नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 साल असोज 10 गते शनिबारको दिन हरेक बिहान झै आज पनि हामी 9 बजे फेसबुक लाइभ मार्फत धर्मदेशना लिएर उपस्थित भइसकेका छौं। धर्मदेशनामा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई सदा झैं म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, धर्मदेशनाको क्रममा आज 187 भाग पुगिसकेको छ र आज शनिबारको दिन हिजो मात्रै हामीले महाजातक वसन्तर कथा देशनालाई हामीले टुङ्ग्याएका थियौं। 10औं भागसम्म देशना भएको उक्त वसन्तर जातक पछि अब हामीले उमङ्ग जातकलाई सुरु गर्ने जमर्को त गरेका थियौं, तर आज शनिबार भएको कारणले गर्दाखेरि कहिलेकाहीँ हामीले चाहिँ धर्म विश्राम पनि लिनुपर्छ हैन। अब कठै कठा कठै कठा कठै कठा कठै कठा धेरै कथाहरू सुनियो भने पनि तपाईहरुलाई चाहिँ कुन चाहिँ कथा यताको कथा यता कथा जोड्न आउँछ के। जुड्न आउँदाखेरि कता कता परिरहन पनि सक्छ। त कहिलेकाहीँ हाम्रो भन्तेहरूलाई पनि हैन धेरै कथाहरू हुन्छ, त्यस्तै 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 खाले कथाहरू भन्दै जाँदाखेरि कहिलेकाहीँ उताको कथाको कुराहरू पनि आइरहेको हुन सक्छ के। कहिलेकाहीँ धेरै भएको कारणले त्यसैले होस चाहिँ गर्नुपर्छ। अब तपाईहरुको लागि मैले श्यामावतीको देशना गरिसकेपछि पनि मैले एकचोटि विश्राम जस्तै सूत्रहरू देशना गरेको थिएँ। एक हप्ता जति सूत्रहरू नै देशना गरे, त्यो पनि साह्रै रुचाइदिनु भयो। त्यसको लागि उपासक उपासिकाले धेरै धेरै धन्यवाद छ, साधुवाद छ। र त्यसपछि हामीले अब वेशन्तर जातकलाई हामीले सुरु गर्यौं। वेशन्तर जातक पनि 10 दिनसम्म गइसकेपछि त धेरै छ नि त्यसमा त धेरै कुराहरू, धेरै पात्रहरू, धेरै विषयवस्तुहरू, दुःख कष्ट पीर चिन्ता जाल झेलदेखि लिएर नाना थरीका कुराहरू छन् त्यसमा। हिजो सकाए है। त वेशन्तर जातकलाई धेरै उपासक उपासिकाहरूले साह्रै नै रुचाउनु भयो। देशबाट विदेशबाट कमेन्टहरूदेखि लिएर कलहरूसम्म आए। त यसो हेर्दाखेरि त वेशन्तर जातक देशना गरेर धेरै उपासक उपासिकालाई रुवाएको पो रहेछ त हैन। झन् चाहिँ जिन्दगी दुःखमय छ, त्यत्तिकै दुःखमय, त्यसमाथि वेशन्तर जातक भनेर रुवाउँदाखेरि त लौ न आँसु पो झार्न लगाएको रहेछु भने जस्तो पनि लाग्ने। तैपनि अब भगवान बुद्धको देशनाहरू भनेको हामीले जानिराख्दाखेरि सुनिराख्दाखेरि
हामीलाई एउटा चाहिँ आदर्श मिल्छ, त्याग हैन, चित्तहरू वृद्धि हुने आदि इत्यादिहरू। र देशान्तर जातक हामीले धेरै लामो जातक भएको कारणले गर्दाखेरि कतै कतै हामी देशनाहरू सुन्न जाँदाखेरि पूर्ण रूपमा सुन्न पनि पाउँदैन त्यो देशान्तर जातक। किन त भन्दाखेरि प्राय गरी देशना गर्दाखेरि तपाईको 1 घण्टा हुन्छ। अब 1 घण्टाको देशनामा देशान्तर जातकलाई पूर्ण रूपमा देशना गर्यो भने चाहिँ जति स्वाद आउनु पर्ने त्यति स्वाद राखेर देशना चाहिँ गर्न नसकिएला, न्याय दिन नसकिएला। अब 10औं भाग भनिसकेपछि 2 घण्टा यानि कि 1.5 घण्टा भने पनि त 15 घण्टा भयो। 2 घण्टा भयो भने 20 घण्टा। अब 20 घण्टा देशना गर्नुपर्ने, त्यो पनि फास्ट के। अब त्यस्तो देशनालाई चाहिँ 1 घण्टाले सकाउँदाखेरि त कहाँ हुन्छ हैन। त्यसैले 1 घण्टाको देशनामा त्यो भन्ने कथा पनि भएन। त्यसैले चाहिँ यस्तै अब हामीलाई चाहिँ यो लकडाउनले जुडाएको भन्नु पर्यो। त्यसैले पनि सुन्न पाए हैन। र मलाई पनि सुनाउन पाउँदाखेरि आफू पनि सिकिरहेको सिकाइरहेको जस्तो दुवै किसिमको कार्यहरू भइरहेको हुन्छ कि आफूलाई पनि झन्झन त्यो धारिलो बन्दै जान्छ हैन। सिकाउने पनि सिक्ने पनि भइरहेको हुन्छ हैन। त्यो सकिसकेको छ हैन। त आज हामीले चाहिँ जातक, धम्पद, सूत्र आदि इत्यादिलाई छाडेर आज छुट्टै प्रकारको हामीले चाहिँ कविता देशना लजा कविता देशना भनेर चाहिँ अब कसैले त कहाँ अहिलेसम्म धर्म देशना सुनेको, कहाँबाट यो कविता देशना भनेर चाहिँ भन्लान् हैन। अब थाहा नपाएर भन्नेहरूले भन्लान् हैन। तर चाहिँ यहाँ देशना पनि भनेको छु हैन। कविता मात्रै सुनाउने होइन, तपाईहरु देशना पनि गर्ने हो कि। त देशना कहाँ देशना हुन्छ त भन्दाखेरि त्यो कविता माथि देशना हुन्छ कि, कविता सुनाएर त्यसमाथि देशना। त हामीले बुद्ध धर्मको शिक्षालाई सुनेर जानेर यद्यपि हामीले चाहिँ अरूले सुनाएको, अरूले भनेको हैन, लोकमा चलेको अनुसार मात्रै हामीले चाहिँ बुद्धलाई चिनिरहेका हुन्छ, बुद्धलाई बुझिरहेका हुन्छन् हैन। त हामीले चिनिरहेको बुद्ध र साँच्चै बुद्धमा फरक के छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यसैले हामी भनेको चाहिँ अरूलाई हेरेर अरूको मार्फत मात्रै जिरहेका हुन्छन्, बुझिरहेका हुन्छन्, धारणा बनाइरहेका हुन्छन्, जीवनलाई चलाइरहेका हुन्छन्। आफ्नै पाराले आफ्नै यात्रामा आफ्नै बलबुत्ताले आफूलाई चिनेर, आफूलाई बुझेर, आफूलाई हेरेर हामीले आफ्नो जीवनलाई चाहिँ डोराइरहेका हुँदैनौँ कि। अरूले तिमी कति राम्री छ भन्यो भने राम्री नै ठानेर हिँड्छ, अरूले तिमी त नराम्री भयो भने नराम्रो नै ठानेर हिँड्छ। अरूले प्रशंसा गर्यो भने फुर्केर हिँडिरहन्छ, अरूकोले निन्दा गर्यो भने दुखी भएर हिँड्छ। हाम्रो जीवन त अरूबाटै परिचालित भएर हामीले जीवन चाहिँ जिरहेको हुन्छ कि कहिले पनि हामी आफैले आफूलाई परिचालित गरेर जिउने अभ्यास चाहिँ गरेकै छैन। त भगवान बुद्धको शिक्षा भनेको आफैले परिचालित गरेर जिउने हो, आफैले आफैलाई निहालेर जिउने हो, आफैले आफैलाई चिनेर जिउने हो, बुझेर जिउने हो। अरूलाई हेरेर अरूले के गर्यो, अरूले कसो गर्यो, के अरूको मात्रै अरूलाई हेर्दा हेर्दै अरूलाई बुझ्दा बुझ्दै जिन्दगी बित्छ। त अन्तिम श्वासपछि ओहो मैले खोइ त आफूलाई हेरेको, मैले खोइ त आफूलाई चिनेको, मैले खोइ त आफूलाई चाहिँ बुझेको भन्न छैन त हैन।
धर्ममा पनि त्यस्तै हुन्छन् के। धर्म गर्न जाने मान्छेहरू बिहारमा गए, धर्म सिके, धर्म देशना श्रुति सुने, अरूले के गरे, अरूले कसो गरे, अरूले के भने, यस्ता कुराहरूमा मात्रै अल्झिएर पनि हामी गरिरहेका बुझिरहेका धर्महरूबाट हामी वञ्चित भइरहेका हुन्छौँ। बिहारमा जाँदाखेरि पनि, धर्म कर्म गर्न जाँदाखेरि पनि अरूलाई हेरेर यो मान्छे त यस्तो छ, यो मान्छे त त्यस्तो छ, ए फल्नाले बिहारमा आएर पनि यस्तो गर्छ उस्तो गर्छ। त कोही कोही मान्छे त कस्ता पनि छन् भने ध्यान बस्न जाँदाखेरि पनि अरू ध्यान बस्दाखेरि चलेको, अरू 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 चाहिँ कराएको, त्यस्तोमा ध्यान दिएर आफ्नो ध्यान बिगारिरहेको हुन्छन्। कोहीको मान्छे त त्यस्ता हुन्छन् है। तर भगवान बुद्धको हरेक शिक्षामा चाहिँ हामी आफैले आफैलाई हेर्नुपर्ने, आफैले आफैलाई बुझ्नुपर्ने, आफैले आफैलाई जान्नुपर्ने, आफैले आफैलाई परिचालित गर्नुपर्ने, त्यो शिक्षा चाहिँ जीवनमा धारणा त गरेको हुन्छ तर पालना चाहिँ गरेको हुँदैन हैन। त आज म तपाईहरुलाई चाहिँ बुद्धको विषयमा भन्देको चाहिँ अलिकति कविता लेख्ने बानी छ। कहिलेकाहीँ कोर्छु, यसो हेर्दाखेरि यो भन्देहरूको पनि कविता कोरेर बस्ने काम हो र जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। तर भन्देहरूको चाहिँ कवितै कोरेर बस्ने काम चाहिँ होइन हैन। तर चाहिँ कहिलेकाहीँ चाहिँ कविताले पनि धेरै मान्छेहरूलाई धर्मको कुराहरू सुनाउन पाउँदाखेरि छुन्छ कि छुन्छ के फस्स हुन्छ के छुन्छ के। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ कविता पनि लेख्छु। त मैले फेसबुकमा पनि धेरै कविताहरू चाहिँ पोस्ट गर्छु। धेरै उपासक उपासिकाहरूले चाहिँ कविता पनि राम्रै छ भन्टेको सुनाउनु पाए त कति राम्रो हुन्छ भनेर चाहिँ बार बार अस्ति नै भनेको अस्ति त्यही पनि मैले चाहिँ कविताहरू सुनाएन। अब आज चाहिँ हाम्रो चाहिँ विश्राम जस्तै शनिबारको दिनमा चाहिँ कवितै सुनाइदिउँ न त, कवितामा माथि पनि देशना गरौँ न भनेर चाहिँ यो चेतना भनौँ न चित्त वृद्धि भएको कारणले गर्दाखेरि आजको हाम्रो चाहिँ बौद्ध रचना, कविता वाचन, कविता देशना हुन्छ। मैले केही कविताहरू चाहिँ मैले तपाईहरुलाई चाहिँ त्यो कविताहरू माथि देशना गर्ने मैले चाहिँ कोसिस चाहिँ गर्छु है। अब हुन त अब त्यो वाचन गरेर चाहिँ ठुलै वाचन गरेर हिँड्ने त अब बानी छैन, लेख्ने चाहिँ अलिअलि मात्रै हो। यो चाहिँ भन्देले एउटा चाहिँ किताब निकालेको छु कि यो आदास भन्ने चाहिँ भिक्षु विमलो भनेर चाहिँ एउटा किताब छ। तपाईहरुको हातमा यो पाउनु भयो कि भएन। यसमा चाहिँ भन्देको चाहिँ कविताहरू यसमा चाहिँ समावेश पाइन्छ। नाम चाहिँ आदास है। र यो आदास भनेको के होला भनेर तपाईँ भन्नु होला। आदास भनेको चाहिँ ऐना हो। त यो के को ऐना त भन्दाखेरि धर्मको ऐना के। धम्मादास भनेर लेख्नु पर्ने, फेरि धम्मादास भने अर्कै दास जस्तो होला भनेर मैले आदास भनेर लेखिदिएको हैन। तर यो आदास भनेको धर्मदास हैन। यसमा चाहिँ विभिन्न चाहिँ भगवान बुद्धले देशना गर्नु भएको भगवान बुद्धको गुणको विषयमा आदि इत्यादिमा कुनै पनि बाहिरको कुराहरू नसमेटिकन यसमा चाहिँ धर्मको कुराहरू समेटेर लेखेको यो चाहिँ एउटा चाहिँ आदास हो। मैले चाहिँ अब तपाईहरुलाई भर्खरै भने सबभन्दा पहिला चाहिँ अब यो 2073 सालमा प्रकाशित भएको हो। अहिले 4 वर्ष हुन लाग्यो। अहिलेको कथि नआयो भने 4 वर्ष हुन्छ। यो चाहिँ त्यति बेला चाहिँ हाम्रा गुरुवर हाम्रो चाहिँ स्याडो उपन्दिता विवंश, मेरा चाहिँ बर्मिज स्याडो हैन, उपन्दिता विवंश त्यो सालमा उहाँ दिवंगत हुनुभएको थियो। त्यति बेला उहाँलाई नै समर्पण गरेर चाहिँ यो किताब निकालिएको हो हैन। यसका चाहिँ हाम्रा दाता त्यति बेलाका हाम्रा दाता हुनुहुन्थ्यो, हाम्रा चाहिँ श्रद्धालु उपासक एकजना थियो बाबु राजा महर्जन
कृष्णलक्ष्मी महर्जन परिवारबाट निकालिदिनु भएको थियो। त्यति बेला चाहिँ उहाँहरू हुनुहुन्थ्यो है, उहाँको पिता आमालाई पनि उहाँहरूले समर्पण गरेर निकाल्नु भएको थियो। यसमा मैले एउटा चाहिँ कविता चाहिँ बुद्ध र विशुद्ध भन्ने एउटा कविता छ र यसमा चाहिँ कविताले चाहिँ भगवान बुद्धको चाहिँ विशेषता गुण र यो समाजमा चाहिँ भगवान बुद्धलाई चिन्ने जुन परम्परा छ, एउटा चाहिँ त्यो मिथ्या दृष्टिलाई चाहिँ चिर्ने हिसाबले पनि यो कविता मैले कोडेको थिएँ त्यति बेला चाहिँ, हैन? म तपाईलाई सुनाउँछु, त्यसपछि म तपाईलाई अलिकति व्याख्या पनि गर्छु कि हामीले भगवान बुद्धलाई कुनै देवताको अवतार ठानिरहेका हुन्छन्, हैन? भगवान बुद्धलाई चाहिँ तपाईको एउटा देवता ठानिरहेका हुन्छन्। त्यो साँच्चै कि उहाँ देवता हो कि साँच्चै कि उहाँ चाहिँ अब के एक कुनै कसैको चाहिँ अवतार हो कि तपाईलाई त्यस्तो लाग्छ? भगवान बुद्ध कसैको अवतार हुन सक्छ? यत्रो कथा सुनिसकेपछि भगवान बुद्ध देवता होला र? भगवान बुद्ध कुनै कसैको अवतार हुन सक्ला र? यत्रो कथा सुनिसकेपछि तपाईले उत्तर दिन सक्नुपर्ने हो, हैन? कसैले भगवान बुद्धलाई देवता भन्छ भने त्यो गलत। कसैले भगवान बुद्धलाई अवतार भनेर भनिन्छ भने कहीँ कहीँ कसैले चाहिँ भगवान बुद्ध फल्नाको यत्रो यति नम्बरको अवतार भनेर चाहिँ घोषणा गरिरहेका हुन्छन्। कति मिथ्या भने नि उनीहरूले। भगवान बुद्ध जस्तो कुनै कसैको अवतार भनेको के? कसैले चाहिँ भगवान बुद्धलाई दूत भन्छ। भगवान बुद्ध कहीँ दूत हुन सक्छ कसैको? भगवान बुद्धको मालिक कोही होला यो संसारमा, यो त्रिलोकमा, जसले यो सारा त्रिलोकलाई चाहिँ उद्धार गर्नको निमित्त त्याग तपस्या गरेर पारमिता गुण धर्म पूरा गरेर आउनुभयो। अब त्यस्ता व्यक्ति कसैको चाहिँ दूत हुन सक्ला? सक्दै सक्दैन। त्यसैले पनि यो कवितामा चाहिँ आइरहेको छ, मैले तपाईलाई चाहिँ सुनाइदिन्छु ल, हेर्नुहोस् है त। बुद्ध विशुद्ध भन्ने एउटा कविता छ। सरर वाचन मात्र गर्ने होइन, देशना पनि गर्ने हो। यसमा यसरी लेखेको छ, तपाईले किताब हुनेहरूले त तपाईलाई चाहिँ थाहा हुन्छ होला है, पेज नम्बर 23 नम्बरमा छ। न कुनै दूत, न कुनै अवतार, न कुनै ब्रह्मा, न कुनै देवता, सर्वज्ञ सम्यक कारुणिक अतुलनीय मात्र एउटा। वित राग, वित द्वेष, वित मोह, परिपूर्ण विशुद्ध मनुष्य देव ब्रह्माका शास्ता हुन् बुद्ध। मनुष्य देव ब्रह्माका शास्ता हुन् बुद्ध। न कुनै दूत, न कुनै अवतार, न कुनै ब्रह्मा, न कुनै देवता, अतुलनीय मात्र एउटा। अतुलनीय मात्र एउटा। भगवान बुद्धलाई यसरी व्याख्या गरेको छ। भगवान बुद्ध कसैको दूत पनि होइन, कसैको अवतार पनि होइन, न भगवान बुद्ध ब्रह्मा हुन्, न भगवान बुद्ध देवता हुन्। उहाँ को हुनुहुन्छ त भन्दाखेरि सर्वज्ञ सम्यक कारुणिक अतुलनीय मात्र एउटा। उहाँ जस्तो यो त्रिलोकमा कोही पनि अरू कोही पनि छैन, अतुलनीय हुनुहुन्छ उहाँ। वित राग, रागविहीन, वित द्वेष, वित मोह, पूर्ण विशुद्ध मनुष्य देव ब्रह्माका शास्ता हुनु बुद्ध। भगवान बुद्ध भनेका त मनुष्य देव ब्रह्माका पनि शास्ता, यानि कि गुरु भनेको यो संसारमा कोही छ भने बुद्धलाई जतिको गुरु भन्न योग्य यो संसारमा कोही पनि छैन। किन त भन्दाखेरि जीवन र मरणको अन्धकारलाई नै हटाइदिन सक्ने, ज्योति प्रदान गरिदिन सक्ने यो संसारमा मात्र एउटा। न कुनै ब्रह्मा, न कुनै देवता है। यसरी हामीले पहिला चाहिँ भगवान बुद्धलाई यसरी चिन्नुपर्छ। त्यसैले हाम्रो समाजमा एउटा मिथ्या दृष्टिलाई चिर्नको निमित्त चाहिँ मैले यो चाहिँ अब धेरै लामो छ यो कविता चाहिँ, मैले सबै चाहिँ भनिन, अरू मैले चाहिँ भन्न मन लागेर मैले चाहिँ यो नभनेको हो है। यसरी सबभन्दा पहिला हामीले चाहिँ भगवान बुद्धलाई चिनौँ भनेर चाहिँ यो कविता तपाईहरुले पनि यो वाचन गर्दाखेरि पनि हुन्छ। कहिलेकाहीँ कहीँ चाहिँ भगवान बुद्ध भनेको को भनेर चाहिँ प्रसङ्ग बस आयो भने चाहिँ यस्तो चाहिँ हामीले भन्न सक्नुपर्छ, हैन? त्यत्रो पारमिता गुणधर्म पुरा गरेर 4 असंख्य 1 लाख कल्पसम्म त्यस्तो त्याग तपस्या गरेर
हैन, पञ्च महापरित्याग गरेर चाहिँ पुण्य बलले बुद्धत्व ज्ञान प्राप्त गर्ने बुद्धलाई त कसैको अवतार भनेर घोषणा गर्ने, कसैको दूत भनेर घोषणा गर्ने, फल्ना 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 देवताहरू जस्तै पुज्ने, त्यो सरासर गलत कुरा हो। त्यसैले त्यस्ता गलत कुराहरूलाई हामीले चाहिँ अलग्याएर हामी चाहिँ हिँड्न सक्यो भने चाहिँ हामी पनि शुद्ध मार्गमा हुन्छ। यदि तपाईहरु पनि यो भगवान बुद्ध भनेको फल्ना कसैको चाहिँ दूत, फल्ना कसैको चाहिँ अवतार हैन, एउटा चाहिँ देवताहरू जस्तै हो भनेर तपाईले सम्झिरहनु भयो भने तपाई पनि विशुद्धिमा तपाई पुग्नै हुन्न। जब तपाईले भगवान बुद्धलाई चिन्नु भएको छैन भने भगवान बुद्धको शिक्षालाई तपाईले मैले चिने भनेर भने तापनि कहिले तपाईले चिन्नै सक्नुहुन्न। त्यस्तो त्यसैले पहिला बुद्धलाई चिन्नुपर्छ कि हामीले बुद्धलाई चिन्नुपर्छ। तपाईले बुद्धलाई चिन्ने हो भने आजभन्दा 2-3 महिना अगाडि मैले एउटा बुद्धलाई चिनौ भन्ने एउटा चाहिँ देशना गरेको थिएँ। सायद कसैले सुन्नु भएको छ होला। यदि तपाईले त्यो देशना छुट्याउनु भएको छ भने एकचोटि युट्युबमा गएर बुद्धलाई चिनौ भन्ने शब्द त्यो विषयको एउटा चाहिँ देशना सुन्नुहोस् हैन, अनि तपाईले थाहा हुनुहुन्छ। अब म तपाईलाई एउटा गजल सुनाइदिन्छु। किन त यो गजल मैले सुनाउन खोजेको त भन्दाखेरि हामी मान्छेहरू चाहिँ मानव भएर जन्मे, साह्रै दुर्लभ जीवन हामीले चाहिँ सुन्न पाए प्राप्त गरे। त त्यो जीवनलाई मानव भएर जन्मे तापनि मानव भएर जिउन नजानेपछि पशु पन्छी चरा चुरुङ्गीहरू जस्तो हामीले चाहिँ आफ्नो जीवन जिउन थाल्यो भने यस्तो दुर्लभ यो मनुष्य जीवनलाई चाहिँ कुनै अर्थ व्यर्थ गरेको जस्तो हामीले चाहिँ जीवनलाई चाहिँ त्यत्तिकै खेर फालिरहेका हुन्छ। त्यसैले जीवनमा हामीले भगवान बुद्धले देशना गर्नु भएको सधर्मलाई जानेर बुझेर हामीले आफ्नो जीवन यापन गर्न सकियो भने मात्रै तपाईले मानव भएर जिउनुको अर्थ हुन्छ, सार हुन्छ भनेर एउटा मैले चाहिँ गजल लेखेको छु कि। कविता होइन, यो चाहिँ गजल हो। त मैले एउटा गजल भन्छु है त। त तपाईहरुले सुन्नु पनि भइसक्यो होला। यो किताब हुनेहरूले त यो किताब तपाईहरुले छन् भने अब बिहारमा आउनुभयो भने सबैलाई यो किताब एउटा चाहिँ हातमा राखेर ल्याउने। अब यो भन्दा पनि धेरै नयाँ कविताहरू मैले धेरै लेखिसकेको छु। अब फेरि एक दोस्रो संस्करण भनेर फेरि आदासको दोस्रो संस्करण फेरि निकाल्नु पर्ला कि के हो है। यो सानो छ, मलाई चाहिँ राम्रो लाग्छ के। त्यसो भए म तपाईलाई एउटा गजल सुनाइदिन्छु। मानव भएर चाहिँ मानव चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ प्रेरणा किसिमले एउटा चाहिँ गजल सुनाइदिन्छु है। गजल भनेको चाहिँ अर्कै हुन्छ, सानो हुन्छ, मिठो हुन्छ। कविता भनेको चाहिँ अलिकति छन्द पद्य हैन, कविताहरू पनि थरीथरीको हुन्छ। म प्रयास चाहिँ गर्छु। अब हैन कस्तो हुन्छ ल, एकचोटि म चाहिँ अब एउटा चाहिँ आदास किताबबाट पेज नम्बर 2 बाट म तपाईहरुलाई चाहिँ एउटा दर्शन शीर्षकको एउटा चाहिँ गजल तपाईहरुलाई सुनाउन गइरहेको छु। श्रद्धापूर्वक आस्थापूर्वक सुनिदिनु होला। यो चाहिँ धर्ममा सँगै आधारित छ। यसरी चाहिँ मैले बुझेको अनुसार लेखेको छु, हेर्नुस् है त। मानव भई मानव झैं जिउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्मको रसलाई पिउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब। कुमालेको पाङ्ग्रा झैं, कुमालेको पाङ्ग्रा झैं घुम्यौं कति कति, जाति जरा मरण दुःख सिउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्मको रसलाई पिउन सिकौं अब। भजन गाए भक्ति धाए ज्ञानमाला पाए, भजन गाए भक्ति धाए ज्ञानमाला पाए, अनित्य दुःख अनात्मा गीत गाउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्मको रसलाई पिउन सिकौं अब।
चन्द्र ज्योति सूर्य ज्योति प्राप्ति कति कति, चन्द्र ज्योति सूर्य ज्योति प्राप्ति कति कति, शील समाधि प्रज्ञा ज्योति छाउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्मको रसलाई पिउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब। पाप त्यागी धर्मधारी, हेर्नुस् है, पाप त्यागी धर्मधारी चित्त शुद्ध पारी। यो लाइनले तपाईले के बुझ्नुभयो? भगवान बुद्धको शासन नै यही हो। सब्ब पापस्स करणं कुशलस्य उपसम्पदा सचित्त परियोधपनं एतं बुद्धान शासनं। सुन्नुभएको छ नि? पाप त्यागी धर्मधारी सुचित्त शुद्ध पारी, बुद्ध धर्म संग रत्न पाउन सिकौं अब, बुद्ध धर्म संग रत्न पाउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब, मानव भई मानव झैं जिउन सिकौं अब। ल हेर्नुस्, गजल भनेको यस्तो। साह्रो साह्रो भन्नु भएन खोइ त, यत्रो यत्रो चाहिँ देशना सुनाए। त यो दर्शनले चाहिँ हामीलाई चाहिँ के सिकाइरहेको छ त भन्दाखेरि, हामी मान्छे भएर जन्मिए तापनि मान्छे भएर बाँच्न जानिएन भने त्यो जीवनको कुनै औचित्य हुँदैन। त्यसैले मानव भएर बाँच्नको निमित्त सत्य धर्मको रसलाई पिउन सिक्नुपर्छ, अनि मात्रै जिउन सिक्नुपर्छ, हैन? कति कति हामीले चाहिँ कुमालेको पाङ्ग्रा चाहिँ, मलाई त साह्रै यो पंक्ति साह्रै मनपर्छ। यो चाहिँ कुमालेको पाङ्ग्रा झैं घुम्यौ कति कति रे। कुमालेको पाङ्ग्रा भने थाहा छ तपाईलाई? कुमालेको पाङ्ग्रा जति घुमे पनि घुम्या घुमै घुम्या घुमै कहीँ पनि पुग्दैन, त्यही मात्र घुमिरहन्छ। हामी पनि चाहिँ यो चाहिँ 31 वटा भुवनमा घुम्या घुमै, दुःख मन पर्दैन भन्दै दुःखको सागरमा भुमरीमा घुम्या घुमै। त्यसैले जाति जरा मरण दुःख सिउन सिकौं अब है। यो जाति जरा मरण यो दुःखलाई चाहिँ हामीले सिउन सिक्नुपर्छ। मानव भई मानव झैं जिउन सिकौं अब, जाति जरा मरण दुःख सिउन सिकौं अब। ल हेर्नुहोस् त, मजा लाग्छ कहिले काहीँ चाहिँ। मलाई त आफैले चाहिँ मजाले पढेर कहिले काहीँ चाहिँ समय पास गर्नु मन लाग्छ कि। यो तपाईहरुको लागि दर्शन है। अब म तपाईलाई चाहिँ यो आदास कविता किताबको आदास भन्ने एउटा चाहिँ मान्छेहरुको स्वभाव विषयमा, मान्छे भएर बाँच्न नजानेपछि मान्छेहरुको चाहिँ स्वार्थी स्वभाव हुन्छ। अत्त हित, आफ्नो मात्रै हित सोच्छ, आफ्नो मात्रै कल्याण सोच्छ र ऊ स्वार्थी बन्छ, र ऊ निरीह बन्छ, र ऊ चाहिँ संकुचित भावको बन्छ। र त्यसरी मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्म रस पिउन सिकौं अब भनेको हो। यो कविता पछि जसले सत्य धर्मको रसलाई पिउन सक्दैन ऊ मानव भएर जिउन सक्दैन। त्यसैले सत्य धर्मको रस पिउन नजानेका, मानव भएर मानव झैं जिउन नजानेका मान्छेहरुको एउटा कविता लेखेको छु कि मैले, हैन? ल सुन्नुस् है, त्यस्ता मान्छे कस्ता हुन्छन्। अब हामी त्यसमा पर्दैन, तर चाहिँ स्मृति भएन भने पर्न पनि सक्छ। मानव भई मानव झैं जिउन सिकेन भयो भने त बर्बाद भएन, कविताको उल्टो भएन। ल अब त्यस्ता मानव भई मानव झैं जिउन नसकेका मान्छेहरुको कविता एउटा छ। मान्छेहरुको स्वभाव आदास ऐना, यो समाजकै ऐना हो के यो। ल हेर्नुस् है, झुठामा नै सही प्रशंसामा खुसी हुन्छ मान्छे। हेर्नुस् है, झुठामा नै सही प्रशंसामा
खुसी हुन्छ मान्छे, बनावटी हाँसो भित्रभित्रै एक्लै रुन्छ मान्छे, झुठामा नै सही प्रशंसामा खुसी हुन्छ मान्छे। बुझ्नु भएको छ यो पंक्ति? मान्छेहरूलाई झुठो प्रशंसा गरे पनि खुसी भएर बसिरहन्छ कि, प्रशंसा मात्रै चाहिने, प्रशंसा मात्रै चाहिन्छ। कसैले तपाईँले झुठो प्रशंसा गरे पनि यो मान्छेहरू चाहिँ खुसी भइरहेको बसिरहेको हुन्छन् क्या। कसैले झुठो प्रशंसा गर्दैमा खुसी हुनुहुन्छ? हामी मान्छे भएर बाँच्ने मान्छेहरू हुँदैन नि। त त्यस्ता मान्छे के हुन्छ त भन्दाखेरि बनावटी हाँसो भित्रभित्रै एक्लै रुन्छ मान्छे, झुठामा नै सही प्रशंसामा खुसी हुन्छ मान्छे। यो मान्छेको जात। अब हेर्नुहोस् है, सामु मिठो बोली पिँधमा गाली, मान्छेको स्वभाव। सामु मिठो बोली पिँधमा गाली, बुत्ता हाली हाली। सामु चाहिँ मिठो बोली बोल्नेहरू, पिँधमा चाहिँ पछाडि भनेको गाली गर्छ, त्यो पनि कसरी? बुत्ता हाली हाली। कस्ता मान्छे हुन्छ बा? सामु मिठो बोली पिँधमा गाली, बुत्ता हाली हाली। लोक पट्यार मकै भट्यार जाल बुन्छ मान्छे, लोक पट्यार मकै भट्यार जाल बुन्छ मान्छे, झुठा मानै सही प्रशंसामा खुसी हुन्छ मान्छे, बनावटी हाँसो भित्रभित्रै एक्लै रुन्छ मान्छे, लोक पट्यार मकै भट्यार जाल बुन्छ मान्छे। मान्छेहरू भने यस्तो हुन्छ के। मैले चाहिँ यो यस्ता मान्छेहरू भेटेको छु हो, मैले त्यतिकै लेखेको होइन के, यो पाएर लेखेको मैले त। यस्तो कहाँ नत्र म कविता लेखेर बसिरहनु फुर्सद छ। पाएको बेलालाई लेख्न मलाई टाइमै लाग्दैन। किन त भन्दाखेरि त्यो सोचेर लेख्नु पर्ने होइन, भएको चिज फट्ट लेख्ने त हो नि, गाह्रो छैन होइन। यो गजल हो, यो गजल है। अब अर्को पंक्ति, तेस्रो पंक्ति, यसले पनि तपाईहरुलाई चाहिँ ज्ञानै दिन्छ जस्तो लाग्छ। यो मैले त्यतिकै गरेको होइन। अब मान्छेको जात है, नबिराइकन डुबै हाट, नबिराइकन दुबै हाट सुध्रिने होइन मान्छेको जात, नबिराइकन डुबै हाट सुध्रिने होइन मान्छेको जात, समय बित्छ पश्चातापले हृदय धुन्छ मान्छे, समय बित्छ पश्चातापले हृदय धुन्छ मान्छे, झुठामा नै सही प्रशंसामा खुसी हुन्छ मान्छे, बनावटी हाँसो भित्रभित्रै एक्लै रुन्छ मान्छे, एक्लै रुन्छ मान्छे। हेर्नुहोस् है, यो पंक्ति बुझ्नुभयो? नबिराइकन डुबै हाट सुध्रिने होइन मान्छेको जात। मान्छेहरूले चाहिँ नबिराउने त कति कति, एउटा हाटले मात्र बिराउने होइन, दुईटै हाटले बिराउँछ। यो मान्छेको जातै त्यस्तो छ कि, गल्ती भयो अब त सुध्रिनु पर्यो, अब त सुध्रेर जानु पर्यो भन्ने सोच त कहिले आउँदैन। गल्ती गरेको गरे त्यसपछि जुन बेला उसले चाहिँ ओहो मैले त गल्ती गरे अब त सुध्रिनु पर्यो भनेर जुन बेला चाहिँ पश्चाताप गर्छ, त सुध्रिने खोज्छ, त उसको समय बितिसकेको हुन्छ। त्यसपछि पश्चातापले त्यो हृदयलाई धुन्छ मान्छे। अब हृदयलाई धुने भनेको कसले? आँसु बगाउँदै हृदयलाई धुँदै अनि जीवनै बितेर जान्छ। त्यस्ता हुन्छन् मान्छेहरू। गल्ती सुधार्ने भन्ने सोच आउने बित्तिकै उसको समय पनि हुँदैन त्यसो। यो तेस्रो पंक्ति है, तेस्रो शायरी। अब हेर्नुहोस्, आफ्नै लागि मात्रै जिउने भए, आफ्नै लागि मात्रै जिउने भए पशु पन्छी समान पाए, आफ्नै लागि मात्रै जिउने भए पशु पन्छी समान पाए, सही मार्ग दृष्टि गन्तव्य कहिले चुन्छ मान्छे, सही मार्ग दृष्टि गन्तव्य कहिले चुन्छ मान्छे, झुठामा नै सही प्रशंसामा
खुसी हुन्छ मान्छे, सही मार्ग दृष्टि गन्तव्य कहिले चुन्छ मान्छे। हेर्नुहोस् है, यो सही मार्ग दृष्टि र गन्तव्य यो मान्छेहरूलाई कहिले मात्र चुन्ने होला। जता पनि चाहिँ गलत मार्ग, मिथ्या दृष्टि, गन्तव्य विहीन भएर यात्रा गरिरहेका हुन्छन् मान्छेहरू। कहिले चाहिँ यो सही मार्ग दृष्टि र गन्तव्य कहिले चुन्छ होला यो मान्छेहरूले। किन त भन्दाखेरि मानव भएर जन्मिएर पनि पशु जस्तै जिरहेका मान्छेहरूले कहिले सही मार्ग पत्ता लगाउनै सक्दैन, दृष्टि राख्नै सक्दैन, गन्तव्य पुग्नै सक्दैन। उपासक उपासुरा धर्म देशना गर्दै गरेको अब कविता सुनाउँदाखेरि कस्तो कस्तो लाग्यो कि के हो। एकचोटि नयाँ टेस्ट नि। अब एउटा अन्तिम सायरी छ, यो एकदमै मजा छ मलाई चाहिँ। आफ्नो पतनमा होइन अरूको उन्नतिमा दुखी हुन्छ मान्छे। तपाईलाई सत्य लाग्यो यो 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 पंक्ति? मैले त यो देखेकै भोगेकैले मैले यो लेखेको। आफ्नो पतनमा होइन अरूको उन्नतिमा दुखी हुन्छ मान्छे, मानवताको सही अर्थ र सारलाई कहिले छुन्छ मान्छे, मानवताको सही अर्थ र सारलाई कहिले छुन्छ मान्छे, झुठा मानै सही प्रशंसामा खुसी हुन्छ मान्छे, बनावटी हाँसो भित्र भित्रै एक्लै रुन्छ मान्छे, मानवताको सही अर्थ र सारलाई कहिले छुन्छ मान्छे, कहिले छुन्छ मान्छे। यो मान्छेहरूले मानवताको सही अर्थ र सारलाई कहिले छुने होला, कहिले छुने होला। किन त भन्दाखेरि मानव यहाँ चाहिँ कति छन् त भन्दाखेरि आफ्नो पतनमा होइन अरूको उन्नतिमा दुखी हुन्छ मान्छे। मान्छेहरू भने कस्तो हुन्छ त भन्दाखेरि आफ्नो पतनमा दुखी हुँदैन, अरूको उन्नतिमा दुखी हुन्छ। आफूले चाहिँ उन्नति गर्न सके पनि नसके पनि दुःख उसलाई दुःख भयो सुख भयो भने मतलब छैन। तर जब कसै अरूले चाहिँ उन्नति गर्न थाल्छ नि त मान्छेहरूलाई मनमा काटा काटा नुवास्यायो कि मनै काटा काटा खान्छ के, कट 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 फट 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 मुटु बल्छ मान्छेहरूको। यो मानव भएर मानव भई मानव झै जिउन नजानेका मान्छेहरूले त्यसरी अरूको उन्नतिमा आफ्नो मुटु छटपटाएर राखिरहेको हुन्छ, मुटु पोलिरहेको हुन्छ, जलिरहेको हुन्छ के। यो मैले चाहिँ यथार्थता यो चाहिँ यो समाजको चाहिँ हैन, यो त ऐना देखाएको कि यो आदास भन्ने यो यो यो, यो किताबमा चाहिँ। फेरि एकचोटि भन्छु है, आफ्नो पतनमा होइन अरूको उन्नतिमा दुखी हुन्छ मान्छे, मानवताको सही अर्थ र सारलाई कहिले छुन्छ मान्छे, झुठा मानै सही प्रशंसामा खुसी हुन्छ मान्छे, अनि बनावटी हाँसो भित्र भित्रै एक्लै रुन्छ मान्छे, एक्लै रुन्छ मान्छे। अनि त्यस्ता मान्छेहरू एक्लै रुनुपर्छ। किन त भन्दाखेरि अर्काको अगाडि रुन पनि सक्दैन त्यसले। कहीँ गएर ढोका ठुनेर एक्लै क्वा क्वा रुनुपर्छ। बाहिर आएर चाहिँ बनावटी हाँसो खिस्स दाँत देखाएर हाँस्नु पर्ने हुन्छ। कम्ता गाह्रो हुन्छ त्यस्ता मान्छेलाई, कम्ता गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ मैले यो दोस्रो आदास नामक मैले चाहिँ तपाईहरूलाई यो एउटा गजल पनि मलाई साह्रै मलाई मन परेको। अब सबैलाई मनै पर्छ भन्ने छैन, तर मलाई चाहिँ मन परेको के। फेरि आफ्नो कुराहरू चाहिँ आफूलाई मन पर्ने रहेछ कि के हो होइन, तर चाहिँ मलाई चाहिँ मन पर्छ। अब तपाईहरूलाई चाहिँ कस्तो लाग्यो होला त्यो त तपाईहरूलाई थाहा छ। मैले गजलहरू चाहिँ मैले 5वटा गजल या 5-6वटा गजल कतिवटा राखेको छु, 2टा मात्रै भन्छु म, अरू चाहिँ कविता भन्नु पर्ला। यसमा नेवारी र नेपाली भाषाको कविता
मैले लेखेको छु हैन। त यसरी मानव भई मानव झैं जिउन सक्ने मान्छेले चाहिँ बुद्ध धर्मसँग त्रिरत्नलाई हृदयमा धारण गर्न सकिए मान्छे बन्न सकिने, यदि भएन भने चाहिँ कसरी चाहिँ हुन्छ भनेर चाहिँ मान्छेको चाहिँ जात पनि देखाइदिए। त मान्छे आफूलाई चिनिसकेपछि मान्छेले आफूलाई जन्माउने, यो संसारमा तपाईले जन्माउने को, हामीलाई सृष्टि गर्ने को, तपाईले ठान्नु होला कसैले चाहिँ ईश्वरले, परमेश्वरले, परमात्माले के भन्नु होला तपाईले, त्यो सबै मिथ्या हो, त्यो सबै भ्रम हो। तपाईको सृष्टिकर्ता भनेको तपाईकै कर्मले गर्छ तपाईको सृष्टि हैन। र त्यो सृष्टिमा बीज यानी कि बिउ भनेको तपाईको चित्त हो। कुन लोकमा तपाई जन्मिने भन्नेको तपाईको कर्मले त्यो सृजना गर्ने हो र तपाईको अन्तिम चित्तले जुन लोकमा तपाईले चाहिँ आरमण लिन्छ, प्रतिसन्धि गर्छ, त्यही लोकमा तपाईको जन्म हुन्छ। त्यसैले चाहिँ तपाईको सृष्टि, तपाईको जन्म दिने त आमा बुवा हो नि, थाहा छ नि हामीलाई। त हामी अर्कालाई नै जन्मदाता ठानिरहेका हुन्छौं हैन। त आफूलाई चिनिसकेपछि आफूलाई जन्म दिने आमा बुवालाई पनि चिन्नु पर्छ, आमा बुवालाई पनि चिन्नु पर्छ हैन। त मैले आमा बुवाको विषयमा एउटा चाहिँ कविता लेखेको छु कि सायद तपाईहरुले चाहिँ हैन त्यो मैले चाहिँ कहिलेकाहीँ पोस्ट पनि गरेको छु। बुवाको मुख हेर्ने बेलामा, आमाको मुख हेर्ने बेलामा मैले त्यो कविता चाहिँ पोस्ट गर्ने गरेछु। तपाईले सायद त्यो पढ्नु भयो कि भएन। आज एकचोटि वाचन गरौँ है त। मान्छे भइसकेपछि अब मान्छे जन्माउने पिता आमा बुवालाई पनि त चिन्नु पर्यो। त मैले यहाँ चाहिँ कविताको शैलीमा लेखेको छु, हेर्नुस् है त। हरेक बिहान म देउता भेट्छु। तपाईले भेट्नु भएको छ देउता? म त हरेक बिहान भेट्छु रे के। यो कविता तपाई आफू राखेर हेर्नुस् न कवितामा हैन। हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। शीतल अनि शीतल छाया, कोमल अनि कोमल माया, देख्छु म नयनमा मैत्रीको नजर, हातमा पाउँछु करुणाको स्पर्श। मुदिता त हृदयमा उपेक्षा छ मनमा, हरेक साँझ म ब्रह्मा भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। आशिष दिन तम तयार को? 9 महिना गर्भमा मैत्रीले सजाएर, जन्म दियो तिमीले करुणाले भिजाएर। मुदिताले हुर्कायो, उपेक्षा नै फर्कायो, पापा मामा ओठमा दिन रात साथमा, टुकु टुकु पाउमा मलम हर घाउमा। गीताञ्जली हजारौं इच्छा एउटा मेरो कामना माथि, निस्वार्थ वफादार इमानदार हितेशी भावना साथी। भोक प्यास घाम पानी दुःख कष्ट हरेक ढुङ्गा माटो, सुख त्यही हो बस देखौं सन्तान उन्नतिको बाटो। हरेक दिन साक्षात् गुरु भेट्छु, हृदयका सारा गल्ती भुल मेट्छु। हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। आशिष दिन तम तयार को रहेछ त्यो? हरेक बिहान देउता भेट्छु देव पूजा सेवाले। हरेक बिहान देउता भेट्छु देव पूजा सेवाले, हरेक साँझ ब्रह्मा भेट्छु ब्रह्म पूजा सत्कारले। हरेक दिन गुरु भेट्छु गर्छु दण्डवत हृदयले, हरेक रात स्वयं भेट्छु यथार्थको अवगत। गुरु देव ब्रह्मा पाउँछु छैन दुई मत, बुबाको हृदयमा ब्रह्म नभेट्ने
कस्तो मन हो, बुबाको हृदयमा ब्रह्म नभेट्ने कस्तो मन हो, आमाको मुहारमा देउता नदेख्ने कस्तो नयन हो, माता पिता गुरु नथान्ने कस्तो चयन हो, माता पिता गुरु नथान्ने कस्तो चयन हो, हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। लालन पालन पोषण जब तिमी बालक, लालन पालन पोषण जब तिमी बालक, वृद्ध अशक्त भयो माता पिता अब तिमी चालक, गुण तिरी गुणवान हुनु आशिष थाप्नु शिरमा, गुण तिरी गुणवान आशिष थाप्नु शिरमा, पवित्र हुन्छ हात हेर तिमी कहिले हुन्नौ भिरमा, पवित्र हुन्छ हात हेर तिमी कहिले हुन्नौ भिरमा, हरेक बिहान म स्वर्ग भेट्छु, हरेक बिहान म स्वर्ग भेट्छु, सारा दुःख कष्ट अनायसै मेट्छु, हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार, आशिष दिन तम तयार। अब एउटा बाँकी छ, बाहिर होइन देउता हरेक बिहान भित्रै खोजी हेर, बाहिर होइन देवता हरेक बिहान भित्रै खोजी हेर, ब्रह्म पनि पाउँछौ तिमी गुरु पनि रोजी हेर, मृत्यु पछिको स्वर्ग जिउँदै तिमी पाउने छौ, बस यति बुझ्यो तब जीवनको गीत गाउने छौ, आज मैले देउता भेटे तिमीले पनि भेट्ने पो हो कि, आज मैले देउता भेटे तिमीले पनि भेट्ने पो हो कि, गुरु देव ब्रह्मा स्वर्गको दूरी तिमी पनि मेट्ने पो हो कि, तिमी पनि मेट्ने पो हो कि, आज मैले देउता भेटे हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार, आशिष दिन तम तयार। यो चाहिँ आमा बुवाहरूको लागि, किन त भन्दाखेरि हामीले साँच्चैकै देउतालाई नचिनेको कारणले गर्दाखेरि बाहिर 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 देउता खोजेर हिँडेका छौँ, तर वास्तवमा हरेक बिहान हामीले आफ्नै गृह आफ्नै निवास आफ्नै घरमा प्रत्यक्ष देउता देखिरहेका हुन्छौँ, त्यो पनि जिउँदो। हामीले शिर निहुराउने बित्तिकै हामीलाई स्याब्बा जय होस् भनेर आशीर्वाद दिन तम तयार भइरहेका देउताहरूलाई नचिनिकन छाडेर टुक्रियाएर कता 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 तपाईँहरू चाहिँ देउताहरू चाहिँ खोजिरहनु भएको छ भने, जब तपाईँले आफ्नै घरको आमा बुवा रूपी जिउँदो देउतालाई त चिन्न सकेनौ भने बाहिरको त्यो मृत प्राय मूर्तिमा देउता खोजेर तपाईँले कसरी भेट्नुहुन्छ, कसरी भेट्नुहुन्छ। 9 महिना तपाईँलाई गर्भमा राखेर मैत्री करुणा मुदिताले भिजाएर तपाईँलाई लालन पालन गर्ने त्यो जिउँदो देउतालाई तपाईँले चिन्नु भएन भने बाहिर प्राय मृत प्राय त्यो मूर्तिलाई तपाईँले चाहिँ देउता ठानेर पूजा गरेर देउता भेट्नुहुन्छ, देउता भेट्नुहुन्छ। तपाईँको एउटा इच्छा आकांक्षाको लागि हजारौं इच्छा आकांक्षा आफ्नो गीताञ्जली दिने ती आमा बुवा जिउँदो देउतालाई नचिन्ने हे छोराछोरीहरू, तिमीहरू बाहिर गएर कहाँ देउता खोजिरहेका छौ, कति मूर्ख भनेर तिमीहरू बाहिर देउताहरू खोजिरहेका छौ, घरमै छ के घरमै हरेक बिहान तपाईँले देउता भेट्नुहुन्छ, त्यो पनि जिउँदो है, मरेको होइन, जिउँदो, त्यो पनि कस्तो आशिष दिन तम तयार। तपाईँको लागि आशीर्वाद दिनको निमित्त आमा बुवाहरू हरेक क्षण तयार भएर तपाईँको सामुन्ने आइरहेको हुन्छ, त तपाईँ कहाँ गइरहनुहुन्छ, कहाँ तपाईँ भौतारिनु भइरहेको छ, यो देउताले यसो गर्ला त्यो देउताले त्यसो गर्ला, आजसम्म तपाईँलाई चाहिँ सुख दिने शान्ति दिने सुरक्षा दिने लालन गर्ने पालन गर्ने आजसम्म तपाईँको बुवा आमाले तपाईँलाई गरिरहेको छ, खोइ चिनेको,
जिउँदो देउतालाई नचिन्ने मान्छेहरूले बोल्ने देउता, जिउँदो देउता, आशिष दिने देउतालाई नचिन्ने मान्छेले बाहिर त्यो चाहिँ बोल्दै नबोल्ने, चिन्दै नचिन्ने, जिउँदो छँदै नभएको देउतालाई खोजेर पाउँछ? पाउँदैन नि, पाउँदैन। हो, यसको विषयमा चाहिँ यो कविता। हरेक बिहान म देउता भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार, शीतल अनि शीतल छाया, कोमल अनि कोमल माया। हरेक साँझ म ब्रह्मा पनि भेट्छु, त्यो पनि जिउँदो आशिष दिन तम तयार। ब्रह्मा पनि घरमै छ, देवता पनि घरमै छ, सबै घरमै छ। यो चाहिँ गुरुदेव ब्रह्मा, तपाईको गुरु पनि आमा बुवा, देवता पनि आमा बुवा, ब्रह्मा पनि आमा बुवा, पालनकर्ता सृष्टिकर्ता सबै आमा बुवा। त्यसैले हामी मानव भएर चाहिँ भगवान बुद्धको शिक्षा अनुसार मानव भई मानव झैं जिउन सिकौं अब, सत्य धर्मको रसलाई पिउन सिकौं अब भनेको कारण त्यही हो। आफ्नो घरको, आफ्नो जीवनको देवतालाई चिन्न सकौं है, चिन्न सकौं भनेर चाहिँ यो मैले एउटा आमा बुवाको बारेमा मैले चाहिँ आमाको मुख हेर्ने दिनमा, बुवाको मुख हेर्ने दिनमा यो मैले पोस्ट गर्छु नि फेसबुकमा। तपाईहरुले हेर्नु भयो कि भएन? अब खोइ हाम्रो चाहिँ अब यस्तो चाहिँ फेसबुकमा चाहिँ हैन सबैलाई चाहिँ ज्ञान होस्, समृद्धि होस् भनेर चाहिँ कस्तो कस्तो हामी पोस्ट गरिरहेका हुन्छौं, मान्छेहरुको कमेन्ट पनि आउँदैन, लाइक पनि आउँदैन, हेर्दा पनि हेर्दैन, कस्ता कस्ता फोटोहरु, कस्ता कस्ता पोस्टहरुको चाहिँ हजारौं हजार भ्यूज, हजारौं हजारौं लाइक्स, कमेन्टहरु आइरहेको हुन्छ। अनि कहिलेकाहीँ सोध्छु, अचम्म लाग्छ, यो दुनियाँ कहाँ गइरहेको छ? मलाई त अहिलेसम्म के अचम्म लागिरहेको छ त भन्दाखेरि हामीले धर्म देशना गरिरहेको करिब करिब हाम्रो चाहिँ बिहान यो धर्म देशनाको कार्यक्रममा धेरै भए 500 जना होला, धेरै भए। त यसो हेर्दाखेरि त यस्तो धर्म देशना त साराको जीवन उपयोगी हो नि, निस्वार्थ रूपले। हाम्रो भ्यूज धेरै आएको चाहिँ अहिलेसम्म भ्यूज 20,000 सम्मको भ्यूज आएको देशना चाहिँ छ हैन। तर यसो हेर्दाखेरि कुनै एउटा चाहिँ झगडा गरेको, कुनै एउटा कराएकोमा चाहिँ लाखौं लाख हैन मिलियनका मिलियन भ्यूजहरु आइरहेको हुन्छ, हाम्रो देशनामा आउँदैन। गाह्रो छ, गाह्रो छ। मलाई त आश्चर्य लाग्छ। अहिलेसम्म पनि हामीले देशना गर्दाखेरि 1000 जनाले एकैचोटी हेरेको अवस्था छैन। के भएको? संसार समाज कहाँ गइरहेको छ? कतै एउटा चाहिँ गाना बजाएको, कतै एउटा के भइरहेको चाहिँ बजाइदेऊ त, कति भ्यूज आउँछ आउँछ। तर दुःख छैन, दुःख छैन, यो संसारको स्वभावै हो। किन त भन्दाखेरि धर्मको कुरालाई स्वीकार्न सक्नको निमित्त त ठुलै मुटु चाहिन्छ नि। अझ भगवान बुद्धको यो धर्म देशनालाई स्वीकार्नको निमित्त, सुन्नको निमित्त त डरिलो मुटु चाहिन्छ, पुण्य संस्कार चाहिन्छ। त्यस्ताले मात्रै बहादुर वीरहरूले मात्रै धर्मलाई अवलम्बन गर्न सक्छ नि। तैपनि जति पनि यो उपासक उपासकले सुनिरहनु भएको छ, उहाँहरूलाई त धेरै धेरै साधुवाद छ, जसले चाहिँ यति दिनसम्म चाहिँ साथ दिइरहनु भएको छ हैन, उहाँहरूको लागि त धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। गाह्रो छ नि भ्यूज आउनुको निमित्त, तपाईको चाहिँ यो भिडियोहरु हेर्नको निमित्त गाह्रो छ नि, गाह्रो छ। त मैले कहिलेकाहीँ देखिरहेछु कुनै कुनै भिडियोको त लाखौं गइरहेको हुन्छ बा, त हाम्रो धर्मको यो कसरी गइरहेको छैन? बुद्ध धर्म मान्छु, म बौद्ध भन्नेहरूले पनि हेर्दैन, अब अरूको कुरा छाड्नुस् न तपाई। तैपनि मलाई त कुनै अफसोचै छैन। जसले पाए त्यसले खाए। यो धर्म भनेको जसले पाए त्यसले खाए र ऊ निर्वाण धाए। सबै त कहाँ सकिन्छ र हैन? त यसो हेर्दाखेरि मैले कहिलेकाहीँ चाहिँ सोध्छु, कहिलेकाहीँ दिमागमा आउने कुरा मात्र भनेको तपाईलाई। तर खैर केही छैन, हामीलाई यति भ्यूज आइरहेको, यति चाहिँ हाम्रो उपासक उपासिकाले साथ दिइरहेको भनेको चाहिँ धन्य छ तपाईहरुको उपासक उपासिकाहरूलाई। ल अब फेरि अब अन्ततिर नजाउँ हैन, यस्तै हो, जति कुरा गरे पनि एउटा कविता सुनाउँ। 1 घण्टा जान लागिसक्यो हैन?
जिन्दगीमा तपाईको जिन्दगीमा कहिले काहीँ घमण्ड आयो भने, रूप छ भनेर म त सुन्दरी अरु त कुरूप भनेर तपाईको मनमा घमण्ड आयो भने, तपाई धनी हुनुहुन्छ भने अरु गरिब हो भनेर तपाईको मनमा हैन धनको घमण्ड आयो भने, तपाईको शरीरमा शक्ति छ भनेर निर्बल मान्छेहरुप्रति तपाईको घमण्ड आयो भने, तपाई जातले ठुलो, धनले ठुलो, रूपले ठुलो, बलले ठुलो भनेर घमण्ड आयो भने के गर्ने भन्ने विषयमा एउटा कविता कोरेको छु। आउन सक्छ नि हामीलाई हैन, नचाहिँदो पाराले यसलाई नन्दी राग भन्छ के। रागै त होइन त्यो, तर नन्दी राग के। नन्दी राग भनेको कुनै पनि हेतु जुड्ने बित्तिकै उठेर आउने राग के। अब चाहिँ मैले यहाँ एउटा लेख्न लागेको छु, सानो छ, मिठो छ है। मलाई त मिठो लाग्छ के, खै अब तपाईहरुलाई कस्तो लाग्छ हैन। मलाई त मेरो कविताहरु त मलाई त आफुलाई त आफ्नो प्यारो भइहाल्छ हैन। अब हुनुपर्ने त अरूलाई प्यारो हो, तर म अरूलाई प्यारो होस् भनेर म लेख्दिन, मलाई त सन्तोष छ हैन। अब अरूको कुराको जिम्मा कसले लिन सक्छ र भने हैन। सुन्नुस् हैन, कहिले कुनै कुराको घमण्ड आए, यहाँ चाहिँ कहिले कुनै कुराको भनेको रूपको, धनको, बलको, जातको, भेषको जति पनि छन् हैन, कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, मसान घातको एक चक्कर लगाउनु चेतना जगाउनु। कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, मसान घाटको एक चक्कर लगाउनु चेतना जगाउनु रे। तपाईमा पनि त्यस्तो घमण्ड आएको छ? पैसाको, रूपको, बलको, पदको, नामको, दामको, कामको। यदि घमण्ड आयो भने मसान घाटको एक चक्कर लगाएर आउनु र त्यहाँ गएर तपाईले चेतना पनि जगाएर आउनु। किन घमण्ड गरिरहेका छौ म? आखिर त अन्तिम सत्य भनेको त मसानमा ढल्ने हो, जल्ने हो। डाङडाङ। घमण्ड आयो आयो कि मसानमा चक्कर लगाउन जानुस् तपाई। घमण्ड सम्बन्ध अभिमान सबै सब खरानी हुन्छ। ल यो एउटा लेखेको छु है। कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, मसान घातको एक चक्कर लगाउनु चेतना जगाउनु। कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, तिमी भन्दा बलवान पनि कति ढलेका छन्, तिमी भन्दा बलवान पनि कति ढलेका छन्, तिमी भन्दा रूपवान पनि कति गलेका छन्, अनि तिमी भन्दा धनवान पनि कति कति जलेका छन्, तिमी भन्दा बलवान पनि कति कति ढलेका छन्। कहिले कुनै कुराको घमण्ड आए अभिमान छाए, मसान घाटको एक चक्कर लगाउनु चेतना जगाउनु। तिमी भन्दा बलवान पनि कति कति ढलेका छन्, तिमी भन्दा धनवान पनि कति कति जलेका छन्, मसान घाटको एक चक्कर लगाउनु चेतना जगाउनु। है तपाईलाई पनि तपाई भन्दा बलवान, धनवान, रूपवान कति जल्यो, कति ढल्यो, कति बल्यो के मसान घाट। के फुर्ती गर्नुहुन्छ? काम छैन फुर्ती गरेर हैन। मेरो मलाई भन्नेहरू पनि, म मेरो मलाई भन्नेहरू पनि आखिर एक्लो भएकै छन्। जति सुकै पोको पारे पनि खाली हात गएकै छन्। म मेरो जति सुकै भने पनि आखिर अग्नि सिरानी लाएकै छन्। म मेरो जति सुकै भने पनि आखिर अग्नि सिरानी लाएकै छन्।
मै हुँ भन्ने कस्ता कस्ता आखिरमा खरानी भएकै छन्। मै हुँ भन्ने कस्ता कस्ता आखिर खरानी भएकै छन्। म मेरो जतिसुकै भने पनि आखिर अग्नि सिरानी लाएकै छन्। अग्नि सिरानी लाएकै छन्, खरानी भएकै छन्, खरानी भएकै छन्। कस्तो लाग्यो? मिठो लाग्यो? मलाई त मिठो लाग्छ। ल देओस्, आज त मलाई त आनन्द आइरहेको छ होइन। कहिले कुनै कुराको घमण्ड आए, अभिमान छाए, मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। तिमी भन्दा बलवान पनि कति कति ढलेका छन्। तिमी भन्दा रूपवान पनि कति कति गलेका छन्। तिमी भन्दा धनवान पनि कति कति जलेका छन्। आखिर अग्नि सिरानी लाएकै छन्, आखिर खरानी भएकै छन्, आखिर खरानी भएकै छन्। कहिले कुनै कुराको घमण्ड आए, अभिमान छाए, मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। ल साधुवाद दिनुहोस्। अब यो चाहिँ मैले चाहिँ मान्छेहरूको फुर्ती टोर्नको निमित्त लेखेको कविता। गएर मसान घाट गएर, यो मैले कहाँबाट लेखेको त भन्दाखेरि मैले एउटा कथा देशना गरेको थिएँ। भगवान बुद्धको मा एकजना भिक्षु बन्न, एकजना मान्छे भिक्षु बन्नको निमित्त आउनुहुन्छ र त्यो मान्छेले भगवान बुद्धलाई प्रार्थना गर्छ, भगवान शास्ता म पनि भिक्षु हुने, साराका सारा भिक्षुहरू भए म पनि भिक्षु हुने। त भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि, राम्रो हो भिक्षु बन्ने चेतना जगाउनु, राम्रो हो, त तिमी भिक्षु बन्ने हो भने एकचोटि मसान घाटमा चक्कर लगाएर आऊ भनेर पठाउनुहुन्छ के। त्यो सुनेपछि त्यो मलाई त्यो कथा मैले चाहिँ याद आएपछि मैले यो कविता कोरेको। त भगवान बुद्धले त्यो मान्छेलाई पठाउँछ, त्यो मान्छेले सवाल जवाफ पनि गर्छ कि भगवान बुद्ध भिक्षु हुनको निमित्त पनि किन यो मसान घाट चाहिँ चक्कर लगाउनु पर्ने, गएर आउन, मसान घाट एक चक्कर लगाएर आउन भनेर पठाइदिन्छ। अनि दिउँसो चाहिँ जान्छ के, मसानमा चक्कर पनि लगाएर आउँछ के त्यो मान्छे। उसलाई त भिक्षु बन्नु थियो। अनि भगवान बुद्ध कहाँ आएर हात बिन्ती गरेर प्रार्थना पनि गर्छ, भगवान बुद्ध तपाईँले भने जस्तै मैले मसान घाटको चक्कर लगाएर आएँ भनेर भन्नुहुन्छ कि। भगवान बुद्धले यसो हेर्नुहुन्छ, भगवान बुद्धलाई यसो हेर्ने बित्तिकै थाहा हुन्छ, उसको मुहार हेरेर थाहा हुन्छ भगवान बुद्धलाई। त भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे उपासक, अब दिउँसो त मसान घाटमा चक्कर लगाएर आइहाल्यो, अब एक दिन चाहिँ राति मसान घाटमा चक्कर लगाएर आऊ जाऊ भनेर पठाइदिन्छ कि। त्यो मान्छेले चाहिँ होइन दिउँसो त गइहाले, किन बेकारमा राति राति मसान घाटको चक्कर लगाउनु भनेर भगवान बुद्धसँग चाहिँ संवाद गर्छ कि। त भगवान बुद्ध तिमीलाई भिक्षु बन्न मन छ कि छैन? मन भएरै आएको हो, त्यसो भए मसान घाटमा चक्कर लगाएर आउ न त भनेर पठाउनुहुन्छ कि। त त्यो मान्छे मसान घाट चक्कर लगाएर आउँछ कि। लास्टमा भगवान बुद्ध कहाँ आउनुहुन्छ कि त्यो मान्छे। मसान घाट त चक्कर लगाएर आएपछि भगवान बुद्ध सोध्नुहुन्छ के देख्यौ त मसान घाट चक्कर लगाएर। पहिलो सुरुमा त केही पनि देखेन मैले त, के हो त्यहाँ मसान छ जलाउने त्यस्तो एन्तिन। त पछि त्यो मान्छेले मसान घाट पुगेपछि एक दिन एक रात त्यसरी बिताइसकेपछि, मसान घाटको त्यो दृश्यहरू देखिसकेपछि उसलाई त वैराग्य उत्पन्न हुन्छ नि। त किन त भन्दाखेरि धनीहरू पनि मर्न आइरहेका छन्, गरिबहरू पनि मर्न आइरहेका छन् होइन। त्यत्रो धनवानहरूले पनि खाली गएका छन्, सबै मान्छेले जलाएर चाहिँ फर्केका छन्। ओहो हो हो भनेर त्यो मान्छेले लास्टमा ज्ञान लिन्छ कि। त्यसले चेतना जगाउनु, कहिले कुनै कुराको घमण्ड आए, मसान घाट अभिमान छाए, मसान घाटको एक चक्कर लगाउनु, चेतना जगाउनु। यो भगवान बुद्धको यो शिक्षा हो। यो मैले चाहिँ कुनै पनि चिज चाहिँ मैले अन्तबाट लिएको छैन होइन।
त मान्छेहरू चाहिँ घमण्ड अभिमान गरेर चाहिँ बसिरहेका हुन्छन् हैन। गाह्रो छ, गाह्रो छ। अब मैले तपाईहरुलाई चाहिँ एउटा चाहिँ मानव हराइसकेपछि के हुँदो रहेछ भन्ने एउटा कविता पनि सुनाइदिन्छु। यो पनि मान्छेहरूलाई मान्छे बनाउनको निमित्त नै हो। यो भन्दा पनि मैले यहाँ एउटा चाहिँ यो मसान घाटको यात्रा गरिरहेको कारणले गर्दाखेरि अब तपाईलाई ध्यानको कुरा कविता सुनाउन थाल्यो भने फेरि तपाईले बुझ्नुहुन्न होला। तपाईलाई चाहिँ एउटा के सुनाउने, ल पहिला मानव बन है त। यो पनि भगवान बुद्धको देशना हो। त भगवान बुद्धले के भन्नुहुन्छ, म जहिले पनि भगवान बुद्धको मलाई सबभन्दा मन परेको, मलाई कता कता मनमा छोएको चाहिँ यो भगवान बुद्धको हैन त्यो देशनाहरू मध्येमा पर्छ। यो थुप्रो छ। त भगवान बुद्धले कसैलाई पनि मेरो अनुयायी बन, मेरो शरणमै आउनै पर्छ, मै ईश्वर हुँ, मै परमेश्वर हुँ, मैले नै सबै थोक गर्ने भने कहिले भन्नु भएन। बस भगवान बुद्धले सबैलाई चाहिँ मानवलाई चाहिँ मानव भएर जन्मिसकेपछि मानव भएर जिउन सिक, बस मानवीय धर्म सिकाउनु भएको हो कि। त्यसैले तपाईं जे बन्नुस् बन्नुस्, तर त्यो भन्दा पहिला सबभन्दा पहिला मानव बन्नु के। तपाईको छोराछोरीलाई तपाईले के भन्नुहुन्छ, ए छोराछोरी तपाईँ के बन्छ, म डाक्टर बन्छु, म पाइलट बन्छु। तपाईहरुको पनि कामना के, ए छोरा आशीर्वाद दिँदाखेरि ए डाक्टर बनेस्, पाइलट बनेस्, फलना बनेस्, ढिस्का बनेस्, छुछु छुछुका वडा ठोडा मराउ हैन। त कसैले पनि आफ्ना छोराछोरीहरूलाई चाहिँ मेरो छोरा मान्छे बनोस्, मेरो छोरा मानव बनोस्, मेरो छोरी मानव बनोस्, कसैले आशीर्वाद दिँदैन त। यो संसारमा मानव बन्नु जतिको महान प्राप्ति के हुन सक्छ। मानौ तपाईको छोरा डाक्टर बन्यो रे, पाइलट बन्यो रे, तर तपाईको छोरा मानव बनेन भने डाक्टर बनेर कुनै अर्थ छैन, पाइलट बनेर कुनै अर्थ छैन। मैले त्यस्ता डाक्टर पनि देखेको छु, त्यस्ता पाइलट पनि देखेको छु जसले मानवताको गुण हराएर आफ्ना आमा बुवालाई वृद्धाश्रममा लगेर कोचेर, कसैले तिम्रो आमा बुवा हो कि भनेर सोद्धाखेरि कहाँ हुनु तिनीहरू त मेरा चाहिँ नोकर नोकरनीहरू हुन् भनेर भन्ने मान्छेहरू पनि देखेको छु। आमा बुवालाई आमा बुवा भन्न नसक्ने छोराछोरीहरू के डाक्टर, के पाइलट, के चाहिँ इन्जिनियर, के मन्त्री, के प्रधानमन्त्री, के राजा। जब चाहिँ आफ्नो मानवता नै हराइसकेपछि त्यस्तासँग के कुरा गर्ने। सिम्पल एन्ड डिम्पल एउटा कुरा म तपाईलाई सिकाइदिन्छु। यहाँ सुन्नुहोस् है, कसैले सुन्नुभयो होला। मानव बन पहिले, सबभन्दा पहिले हामी बन्नु पर्ने मानव हो। अनि त्यसपछि जे बने पनि बनोस्, प्रधानमन्त्री बने पनि, राजा बने पनि, त्यो मानव बन्न सकेन भने झनै डेन्जर, झनै खराब हुन्छ के। त्यसले मानव बन्नुपर्छ पहिला, अनि बन्ने। ल एउटा चाहिँ मानवको कुरा सुनाउँछु। मानव बन्न पहिले नाम छ, दाम छ, ठुला ठुला काम छ। मजा छ नि हैन। यो चाहिँ अलिकति पड्डिए हैन। नाम छ, दाम छ, ठुला ठुला काम छ, सदा सदैव आराम छ, जताततै सलाम छ, तर मानवता छैन भने, मानव भई मानव होइन भने
भनेर प्रश्न मार्क के यो हैन। तर मानवता छैन भने, मानव भई मानव होइन भने नाम छ, दाम छ, ठुला ठुला काम छ। के काम त्यो हेर्नुहोस् है। शिरदेखि पाउ छ, रूप छ, बल छ। शिरदेखि पाउ छ, रूप छ, बल छ, बोली छ, वचन छ, जीवन झलमल्ल छ। तर मानवता छैन भने, मानव भई मानव होइन भने, मानव भई मानव होइन भने प्रश्न मार्क। धर्म छ, कर्म छ। हेर्नुहोस् है, धर्म पनि छ गरिरहेको, कर्म पनि गरिरहेको छ। धर्म छ, कर्म छ, हर दिन मोज मस्ती छ, गाडी छ, बंगला छ, स्वर्ग रूपी बस्ती छ। तर मानवता छैन भने, तर मानवता छैन भने, मानव भई मानव होइन भने प्रश्न मार्क। के गर्ने मानव भएर पनि मानव होइन भने? यो धर्म गरिरहेको छ, यो कर्म गरिरहेको छ, हर दिन मोज मस्ती गरिरहेको छ हैन, स्वर्ग रूपी बस्तीमै बसे पनि मानवै होइन भने सकिएको नि। दायाँ छ, बायाँ छ, बाहिर छ, भित्र छ, सब थोक के। दायाँ छ, बायाँ छ, बाहिर छ, भित्र छ, ज्ञाति बन्धु परिवार छ, मनले खाने मित्र छ। तर मानवता छैन भने, मानव भई मानव होइन भने, मानव भई मानव होइन भने प्रश्न मार्क। के गर्ने? मानवै होइन भने त्यस्ता जेसुकै पाए पनि के गर्ने? आइए बिए एमए छ। हेर्नुहोस् है, आइए बिए एमए छ, पिएचडी को डिग्री छ। आइए बिए एमए छ, पिएचडी को डिग्री छ, हिराको टोपी, मोतीको जुत्ता, हातमा सुनको सिक्री छ। तर मानवता छैन भने, मानव भई मानव होइन भने प्रश्न मार्क। त्यसैले मानव बन पहिले, अनि मात्र अरू बन जहिले। त्यसैले मानव बन पहिले, त्यसैले मानव बन पहिले। ल, यो मानव बन पहिले भन्ने एउटा कविता पनि मैले तपाईहरुलाई सुनाए। त मान्छेहरु के बन्ने होडबाजीमा दिन रात दौडा दौड, दौड धुप त जारी छन्। तर मानव बन्ने दौडमा कोही पनि छैन। ठुला ठुला पदमा गए, ठुला ठुला के लिए मानवता भन्ने केही छैन। त त्यस्ता मान्छेसँग जेसुकै पाए पनि कुनै औचित्य नै छैन। नाम छ, दाम छ, ठुला ठुला काम छ। के काम? यस्तो हो नि। अब मैले अब यो दुईटा अझै भन्नु पर्ला, समय छ नि हैन। एउटा मानव चाहिँ अब चाहियो भनेपछि मानवता हैन, मानव भएर जन्मिसकेपछि मानव रस पाउनको निमित्त, यानी कि जीवन रस पाउनको निमित्त एउटा कविता लेखेको छु के मैले। मेरो सबै कठाए बन्छ नि तपाईको। जीवन रस भन्ने नामक हैन शीर्षकमा एउटा कविता म सुनाउँछु है त। यो पनि मलाई साह्रै मन परेको हो। यो त कुनै कुनै पत्रिकाले कति पत्रिकामा छापेको नि लिएर। कुनै कुनै बेलामा त कुन कुन उपासकहरूले मैले लेखेको कविताहरू त आफ्नै बनाएर चाहिँ कहाँ कहाँ पोस्ट गरिरहेको हुन्छ। तर खैर के पनि छैन।
त एउटा पत्रिकाहरूमा धेरै छापेको छ यो कविताहरू चाहिँ। उनीहरूले भन्टीले चाहिँ फेसबुकमा पोस्ट गर्ने बित्तिकै त्यो पत्रिकाको त्यो उसले चाहिँ स्वीकृति लिन्छ कि, अनि मैले हुन्छ भनेर दिइरहेको छु, लेखिहाल्छ उनीहरूले। तर केही छैन, धर्मको प्रचार भनेको त निशुल्क कि, सबलाई सुनोस्। ल जीवन रसको एउटा चाहिँ कविता तपाईँहरूले सुनाउनु खोजिरहेको छु। आकाशको जुन भन्दा धरतीको नुन प्यारो। तपाईँलाई लाग्छ कि लाग्दैन? धरतीकै नुन प्यारो होइन हामीलाई त, यो आकाशको जुन के गर्ने होइन? आकाशको जुन भन्दा धरतीको सुन प्यारो, लाखौं लाख सुन भन्दा एउटै गुण सारो। हे गुण लगाउनु गुण तिर्नु दुर्लभ भई जिउनु, गुण लगाउनु गुण तिर्नु दुर्लभ भई जिउनु, जानु छ खाली एक्लै एक्लै जीवन रस पिउनु, जानु छ खाली एक्लै एक्लै जीवन रस पिउनु। आकाशको जुन भन्दा धरतीको नुन प्यारो, लाखौं लाख सुन भन्दा एउटै गुण सारो। हे उपासकहरू, हामी आजकल चाहिँ गुणलाई भन्दा सुनलाई मूल्य दिइरहेका छौँ। एक तोलाको लाखौं भनेर तपाईँको चाहिँ सुनलाई बढी मूल्य दिइरहेका हुन्छौँ, तर गुण भनेको कहिले बुझ्दैन मान्छेहरू, होइन? ल अर्को, हृदयमा होस् सदा आफू जन्मेको माटो। जीवन रस पाउने हो भने यस्तो कुराहरू गर्नुपर्छ कि, हृदयमा होस् सदा आफू जन्मेको माटो, पाइलै पिच्छे नजर आफू, पाइलै पिच्छे नजर आफू हिँडेको बाटो। हृदयमा होस् सदा आफू जन्मेको माटो, पाइलै पिच्छे नजर आफू हिँडेको बाटो, हातमा होस् ठेला आफूले खनेका पाटो, बाठो बन बाठो हे मनुवा नबन कोही लाटो, बाठो बन बाठो हे मनुवा नबन कोही लाटो। हृदयमा होस् सदा आफू जन्मेको माटो, हातमा होस् ठेला आफूले खनेका पाटो, हातमा होस् ठेला आफूले खनेका पाटो। यस्तो हुनुपर्छ के, हृदयमा चाहिँ आफ्नो जन्मभूमिको माटो हुनुपर्छ अरे के, होइन? आफू हिँडेको पाइलै पछि आफ्नो नजर हुनुपर्छ रे के बाटोमा। ल हेर्नुहोस् अर्को एउटा पंक्ति आयो, मर्नु त छँदैछ, मर्नु त छँदैछ एक दिन किन यत्रो अभिमान। त हामी मान्छेहरू कस्तो भन्दाखेरि कहिले मर्नै नपर्ने गरे जस्तै घमण्ड अभिमान गरेर बाँचिरहेका हुन्छन्, त्यस्तालाई थप्पर दिएको कि यो। थप्पर दियो भने भन्दैले फेरि पिटेको होइन, यो चाहिँ शब्दले दिएको हो। मर्नु त छँदैछ, नमरिकन बाँचिरहने कोही छ यो अनित्य संसारमा? भगवान बुद्धको देशना अनुसार त जो पनि मर्नुपर्छ एक दिन। मर्नु त छँदैछ एक दिन किन यत्रो अभिमान, मर्न नदेऊ है जिउँदै मानवताको स्वाभिमान। मर्नु त छ मान्छे, तर स्वाभिमान चाहिँ मर्न नदेऊ है फेरि, भन्न खोजे के, भन्न खोजे के। हामी त स्वाभिमान पनि बेचिदिन्छ। मर्नु त छँदैछ एक दिन किन यत्रो अभिमान, मर्न नदेऊ है जिउँदै मानवताको स्वाभिमान। म मेरो मात्रै भन्ने होइन, म मेरो मात्रै भन्ने होइन, हामी हाम्रो पनि भन्न सिक, गाडी जाने छाडी जाने धन होइन, ली जाने मन गन्न सिक, ली जाने मन गन्न सिक, ली जाने मन गन्न सिक। म मेरो मात्रै भन्ने होइन, हामी हाम्रो पनि भन्न सिक, छाडी जाने धन होइन, ली जाने मन गन्न सिक, ली जाने मन गन्न सिक।
मानवमा मानवता जीवनको प्राण हो। मानवमा मानवता जीवनको प्राण हो। आश्रय क्षय मार्ग सब दुःखको त्राण हो। बाँच्न यदि सिके झैं मर्न पनि सिक्नुपर्छ। बाँच्न यति सिके झैं मर्न पनि सिक्नुपर्छ। अविद्या तृष्णा क्लेश जरैदेखि झिक्नुपर्छ। अविद्या तृष्णा क्लेश जरैदेखि झिक्नुपर्छ। बाँच्न यति सिके झैं मर्न पनि सिक्नुपर्छ। मर्न पनि सिक्नुपर्छ। लोभ द्वेष मोह जाल। लोभ द्वेष मोह जाल जीवनको हार हो। दानशील भावना कर्म जीवनको सार हो। लोभ द्वेष मोह जाल जीवनको हार हो। दानशील भावना कर्म जीवनको सार हो। उठ जागी हाल अबेर नगर जोसिएर लम्क। उठ जागी हाल अबेर नगर जोसिएर लम्क। रातमा चन्द्र झैं दिनमा सूर्य झैं मज्जाले चम्क। रातमा चन्द्र झैं दिनमा सूर्य झैं मज्जाले चम्क। उठ जागी हाल अबेर नगर जोसिएर लम्क। जोसिएर लम्क। आकाशको जुन भन्दा धरतीको नुन प्यारो। लाखौं लाख सुन भन्दा एउटै गुण प्यारो। गुण लगाउनु गुण तिर्नु दुर्लभ भई जिउनु। जानु छ खाली एक्लै एक्लै जीवन रस पिउनु। जीवन रस पिउनु। जीवन रस पिउनु। ल साह्रो साह्रो भन्नुहोस्। यो पनि मैले जीवन रसको बारेमा तपाईहरुलाई चाहिँ अब जीवनको रस पिउने मान्छेहरूले त यो कविता अनुसार गर्नु पर्यो नि। अब यो कवितालाई कसरी व्याख्या गर्ने हो हैन। जीवनलाई चाहिँ अब ढिला नगरिकन दानशील भावना रूपी कर्म जीवनको सार हो भनेर बुझिएर उठ जागी हाल अबेर नगर जोसिएर लम्क। रातमा चन्द्र झैं दिनमा सूर्य झैं मज्जाले चम्क। मज्जाले चम्क भनेको ढिला गर्नु भएन भनेको। ढिला गर्यो भने त जीवन त खत्तम भयो। कहिले गर्ने भोलि गरौँला भनेर चाहिँ कति बसिरहने। अब चाहिँ धेरै छ कविताहरू यति छ कुन चाहिँ भन्ने बुझ्छ लाखौं छन् भने जस्तो कि। अब चाहिँ अस्तिको मात्रै पनि कविताहरू धेरै छ। ल अब एउटा चाहिँ तपाईहरुलाई चाहिँ यो तपाईहरुले सुन्नु भइसकेको होला फेसबुकमा अस्ति मैले पोस्ट गरेको। अब एउटा जिन्दगी विषयमा एउटा चाहिँ कविता छ है। अब धेरै कविताहरू थियो। जिन्दगीको एउटा विषयमा एउटा कविता भनिहाल्छु है। अब समय धेरै नगरिकन। जीवनको अन्तिम सासले पाप पुण्यको तराजुमा जोख्नु छ जिन्दगी। जीवनको अन्तिम सासले पाप पुण्यको तराजुमा जोख्नु छ जिन्दगी। हाँसी हाँसी गरेको पाप आखिरमा रोई रोई भोग्नु छ जिन्दगी। त्यसैले दुर्लभ यो जीवनमा कर्म र धर्मलाई ढोग्नु छ जिन्दगी। कर्म र धर्मलाई ढोग्नु छ जिन्दगी। जीवनको अन्तिम सासले पाप पुण्यको तराजुमा जोख्नु छ जिन्दगी। हाँसी हाँसी गरेको पाप आखिर रोई रोई भोग्नु छ जिन्दगी। भोग्नु छ जिन्दगी। कर्म र कर्मको फलको विषयमा कोही किन दुखी हुन्थ्यो र कोही किन दुखी हुन्थ्यो र सुख मागेर पाउने भए। सुख मागेर पाउँछ।
कोही किन दुखी हुन्थ्यो र सुख मागेर पाउने भए, कसले नरक भोग्छ र यहाँ यदि भागेर पाउने भए, कसले नरक भोग्छ यहाँ यदि भागेर पाउने भए। दुख नरक सुख स्वर्ग कर्मको खेला हो, दुख नरक सुख स्वर्ग कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। नरक दुख स्वर्ग सुख कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। एक दिन ढल्नु छ मुडा झैं, एक दिन ढल्नु छ मुडा झैं के को अभिमान, एक दिन ढल्नु छ मुडा झैं के को अभिमान, खाली खाली एक्लै एक्लै आखिर गन्तव्य हो चिहान, खाली खाली एक्लै एक्लै आखिर गन्तव्य हो चिहान। लोभी नजर पापी मन, लोभी नजर पापी मन किन जिउनु पालेर, लोभी नजर पापी मन किन जिउनु पालेर, दुनियाँ झुक्क्याएर आफूमा कसरी जिउनु छलेर, दुनियाँ झुक्क्याएर आफूमा कसरी जिउनु छलेर। दुख नरक सुख स्वर्ग कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। रूप पनि जलेकै छ, रूप पनि जलेकै छ, बल पनि ढलेकै छ, धन पनि गलेकै छ। रूप पनि जलेकै छ, बल पनि ढलेकै छ, धन पनि गलेकै छ, सन्तोषी मन कर्मशील जीवन सदा फलेकै छ, फुलेकै छ। सुनले सजिनो भन्दा गुणले सजिनो पर्छ जिन्दगीमा, सुनले सजिनो भन्दा गुणले सजिनो पर्छ जिन्दगीमा, धनको धनी भन्दा मनको धनी, धनको धनी भन्दा मनको धनी भजिनु पर्छ जिन्दगीमा, भजिनु पर्छ जिन्दगीमा। दुख नर्क सुख स्वर्ग कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। बाँचेर मर्नु भन्दा, बाँचेर मर्नु भन्दा मनुवा मरेर पनि बाँचेर जाऊ, बाँचेर मर्नु भन्दा हे मनुवा मरेर पनि बाँचेर जाऊ, दुखै दुखको जिन्दगीमा मजाले हाँसेर जाऊ। आफ्नो लागि त सबै बाँच्छन्, आफ्नो लागि त सबै बाँच्छन्, अरूको लागि बाँचेर जाऊ। दुर्लभ यो जीवन पनि अरूको लागि साँचेर जाऊ, दुर्लभ यो जिन्दगी पनि अरूको लागि साँचेर जाऊ। दुख नर्क सुख स्वर्ग कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। जीवनको अन्तिम श्वासले पाप पुण्यको तराजुमा जोख्नु छ जिन्दगी, हाँसी हाँसी गरेको पाप आखिर रोई रोई भोग्नु छ जिन्दगी। त्यसैले दुर्लभ यो जीवनमा कर्म र धर्मलाई ढोग्नु छ जिन्दगी। दुख नरक सुख स्वर्ग कर्मको खेला हो, जस्तो बिउ उस्तै फल जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो, जीवन कर्मको मेला हो। ल साधुवाद भनिदिनुहोस् यसलाई पनि। यो कविता पनि मलाई खुबै मन परेको हो। यसले चाहिँ अब हाम्रो कर्म र कर्मको फललाई चाहिँ अब यो चाहिँ हैन के भन्छ अब देशना भइरहेको हैन। अब हामी मान्छेहरू चाहिँ एक किसिमले चाहिँ आफूमा भएको चाहिँ धन सम्पत्ति अभिमान गरेर
हैन, लोभी पापी भएर अनि सुख सुख भन्दै अनि नर्कको यात्रा गरिरहेका हुन्छन् हैन। त भगवान बुद्धको देशना अनुसार त मान्छेहरू मरेर पनि यो संसारमा बाँच्नुपर्छ हैन। कोही मान्छेहरू त यो संसारमा बाँचिरहे पनि मरिरहेका हुन्छन् कि त्यसको कुनै अर्थ हुँदैन रे कि। आफ्नो लागि मात्रै बाँच्ने मान्छेहरू त यो संसारमा थुप्रो छन् नि, अरूको लागि बाँच्न सक्ने मान्छे पो दुर्लभ हुन्छ त। त्यो भगवान बुद्धले दुर्लभ जीवन भनेर हामीलाई भन्नु भएको छ भने यो दुर्लभ जीवनलाई दुर्लभ बनाउनको निमित्त हामी आफ्नो लागि मात्रै बाँच्ने होइन, अरूको लागि हामी बाँचिदिनु पर्छ भनेर एउटा सन्देशमूलक एउटा चाहिँ यो भयो हैन। अब त यहाँ अर्को एउटा मात्रै भन्नु पर्ला है, थुप्रो छ, कति भन्ने। नयाँ नयाँ मैले पोस्ट गरेको छु नि, नयाँ नयाँ अझै भन्नै पाएको छैन। यो मेरो कविताहरू चाहिँ यो चाहिँ हैन युट्युबमा पनि रेकर्ड होस् भनेर मैले यो गर्नु खोजेको हो है, अरू किसिमले होइन। एउटा रेकर्ड चाहिँ होस् न, भोलि पर्सि पनि युट्युबमा हेर्न जाने हुँदै। एउटा चाहिँ अब मैले अस्ति एउटा लेखेको छु, म मानवताको बिउ छर्दैछु भन्ने, अस्ति मात्रै पोस्ट गरेको है। म मानवताको बिउ छर्दैछु भनेको चाहिँ एउटा चाहिँ कविता। त यहाँ मानव म भनेर चाहिँ जुन सम्बोधन गरेको छु नि, त्यो म भनेको तिमी, हामी, ऊ, उनी, तिनी सबै भनेर बुझ्नुपर्छ है। यसमा चाहिँ म मानवताको बिउ छर्दैछु, म मानवताको बिउ छर्दैछु, त्यसैले हृदयमा मैत्री र करुणा भर्दैछु। मानवताको बिउ छर्ने मान्छेले हृदयमा मैत्री र करुणाको बिउ छर्नुपर्छ के, भर्नुपर्छ के, नत्र भने सक्दैन नि। म मानवताको बिउ छर्दैछु, त्यसैले हृदयमा मैत्री र करुणा भर्दैछु। लोभ द्वेष मोह क्लेश मार्दैछु, जीवन दानशील भावनामा सार्दैछु, जीवन दानशील भावनामा सार्दैछु। कता सार्नु पर्ने रहेछ जीवनलाई चाहिँ हैन। सुन्दै जानुस्, धर्म र कर्मको हातले, मैत्री र करुणाको साथले, श्रद्धा र प्रज्ञाको माथले, अनित्य दुःख अनात्माको पाठले म धर्मको बिउ छर्दैछु, म धर्मको बिउ छर्दैछु, त्यसैले हृदयमा चतुर आर्य सत्य भर्दैछु, अविद्या अन्धकार तृष्णा जाल मार्दैछु, जीवन दानशील भावनामा सार्दैछु, जीवन दानशील भावनामा सार्दैछु। काय वाक कुशल चित्तले, अत्त अनि परहितले, काय वाक कुशल चित्तले, अत्त अनि परहितले, साराको हृदय जीतले, जीवन र जगतको गीतले म कर्मको बिउ छर्दैछु, त्यसैले हृदयमा सत्य र निष्ठा भर्दैछु, त्यसैले सत्य र निष्ठा भर्दैछु, लोभी आँखा र पापी मन मार्दैछु, जीवन दानशील भावनामा सार्दैछु, जीवन दानशील भावनामा सार्दैछु। बुद्ध धर्म संघ शरणले, बुद्ध धर्म संघ शरणले, दानशील भावना करणले, त्रिलक्षणको दर्शनले, क्लेश हरण मार्ग फल चरणले म निर्वाणको बिउ छर्दैछु, त्यसैले हृदयमा मार्ग फल भर्दैछु, त्यसैले हृदयमा मार्ग फल भर्दैछु, भवचक्र आश्रव संयोजनलाई मार्दैछु, जीवन दानशील भावनामा सार्दैछु, जीवन दानशील भावनामा सार्दैछु। म मानवताको बिउ छर्दैछु, त्यसैले हृदयमा मैत्री करुणा भर्दैछु, लोभ द्वेष मोह क्लेश मार्दैछु, जीवन दानशील भावनामा सार्दैछु, जीवन दानशील भावनामा सार्दैछु। साधु साधु साधु। ल, यो म मानवताको बिउ छर्दैछु भनेको यो कविता पनि
मलाई चाहिँ खुबै मन लाग्ने, खै तपाईहरुलाई कस्तो लाग्यो है? मलाई त मिठो लाग्छ। कहिलेकाहीँ म एक्लै हुँदाखेरि चाहिँ आफ्नै कविताहरू पढेर चाहिँ मजा लिइरहेको हुन्छु। अब अस्ति आज शनिबार भयो हैन? धेरै कविताहरू मध्येमा अन्तिममा चाहिँ सबभन्दा लेटेस्ट वान हैन? सबभन्दा लेटेस्ट वान एउटा कविता सुनाएर आज बिदा हुनु पर्ला। यो अन्तिम कविता मैले चाहिँ अस्ति शुक्रबार बिहीबार मेरो दिन हो के। म बिहीबारमा चाहिँ के कुरा गर्यो भने बिहीबार मन पर्छ के, गुरुबार भएको कारणले गुरुहरूको आशीर्वाद पाउने किसिमले एउटा चाहिँ आखिर सब सुन्ने तपाईले फेसबुकमा सुनिरहनु भएको होला, हेरिरहनु भएको होला। यो पनि मलाई साह्रै मन परेको कि अस्ति म बिहीबारको दिन यसो बस्दाखेरि ठुक्क दिमागमा टुक्क त्यो चीजहरू सम्झेर कोरिहाले। अब हेर्नुहोस्, यो पनि एक किसिमले चाहिँ मान्छेहरूको अभिमानलाई चकनाचुर पार्नको निमित्त हैन, एउटा चाहिँ के भन्छ, जीवन व्यर्थ हुने किसिमले मनै सफा भएन भने जेसुकै पाओस् तपाईको जिन्दगीमा हिरा मोती ज्वालार पन्ना आकाशमा वर्षा जस्तै हिरा मोती वर्षे पनि तपाईको मन यदि सफा छैन भने तपाईको काम छैन। आखिर सब सुन्ने भन्ने विषयको एउटा चाहिँ कविता लेखेको छु, यो पनि पढ्नुस् है त। आहा तिम्रो मुहार कति हिस्सी परेको, आहा तिम्रो मुहार कति हिस्सी परेको, बोली वचन त ओहो झनै मिठा झरेको, हिरणको झै जिउँदाल वाह कति मिलेको, मनोरम लहरा झै रूप त जुन झै झुलेको, तर के यदि मनै फोहोर छ त के अर्थ भो, तर के यदि मनै फोहोर छ त के अर्थ भो, पानी बिनाको पोखरी झै हाय नाम त व्यर्थ भो, नाम त व्यर्थ भो। व्यर्थ भएन? पानी बिनाको पोखरी के काम अब हैन? यदि मन सफा भएन भने यो बोली वचन रूप रंग सबै राम्रो भयो भने के पनि छैन भनेको। धनको के कुरा, सम्पत्तिको कुरा, धनको के कुरा, कुबेरको झै समान दाम छ। कुबेर भनेको धन सम्पत्ति सबभन्दा बढी हुने के, तपाईहरुले लक्ष्मी लक्ष्मी भने जस्तो बुद्ध धर्ममा त कुबेर हो नि। धनको के कुरा, कुबेरको झै समान दाम छ, जय जय जयकार महान महान नाम छ, जता हेरौं उतै उतै विशाल विशाल काम छ, तीर्थ धाए झै पूजा आरती गाए झै चरणै धाम छ, तर के यदि मनै फोहोर छ त के अर्थ भो, फल बिनाको वृक्ष झै हाय नाम त व्यर्थ भो, नाम त व्यर्थ भो, नाम त व्यर्थ भो। गाडी छ, बंगला छ, ठुला ठुला महल छ, गाडी छ, बंगला छ, ठुला ठुला महल छ, जता हेरौं उतै मात्र तिम्रै चहल पहल छ, हाट जोड्ने खुट्टा मिच्ने तिम्रो खुबै शान छ, सुन्छु हेर्छु पाउँछु वाह तिमी कति महान छ, सुन्छु हेर्छु पाउँछु वाह तिमी कति महान छ, तर के यदि मनै फोहोर छ त के अर्थ भो, जल बिनाको नदी झै, जल बिनाको नदी झै हाय नाम त व्यर्थ भो, हाय नाम त व्यर्थ भो। धानका बाला झै आहा लतरम्म सन्तान छ, परिवार सुख पनि छ भन्न खोजेको हो। धानका बाला झै आहा लटरम्म सन्तान छ, ओठ ओठमा तिम्रै मिठा मिठा गुणगान छ, कविता फुरे कथा लेखे तस्बिर पनि कोरे, तिम्रै मूर्ति निर्माण गर्न कयौं ढुङ्गा पनि फोरे, तर के यदि मनै फोहोर छ त के अर्थ भो, सुबास बिनाको फूल झै हाय नाम त व्यर्थ भो,
नाम त व्यर्थ भो। ठुला ठुला विधान सिद्धान्त छ, ठुला ठुला विधान सिद्धान्त छ, पद छ, सत्ता छ, धर्मधारी कर्मधारी भन्दा भन्दै शिरधारी जता छ, कर्मशील धर्मशील त्यागी काए गेरुवा वस्त्र छ, दुनियाँ जित्ने होडमा हतियार अनि शस्त्र अस्त्र छ, तर के यदि मनै फोहोर छ त के अर्थ भो, प्राण बिनाको जीवन झै हाय, नाम त व्यर्थ भो, नाम त व्यर्थ भो। मनै सफा तनै सफा, मनै सफा तनै सफा, आहा यो जीवनै सफा। हेर्नुहोस् है, मनै सफा तनै सफा, आहा यो जीवनै सफा, बुद्ध मार्ग धर्म मार्ग पालन गर बस एक दफा, बुद्ध मार्ग धर्म मार्ग पालन गर एक दफा, दानशील भावना नित्य पालना गर, अनित्य दुःख अनात्मा नित्य धारणा गर, मानव भई मानव झै जिउने ती जीवन धन्य धन्य, मानव भई मानव झै जिउने ती जीवन धन्य धन्य, के छ र लानु हे मनुवा, के छ र लानु हे मनुवा, आखिर सब शून्य शून्य, आखिर सब शून्य शून्य हो, आखिर सब शून्य शून्य, के छ र लानु हे मनुवा, आखिर सब शून्य शून्य, के छ र लानु हे मनुवा, आखिर सब शून्य शून्य, मानव भई मानव झै जिउने ती जीवन धन्य धन्य, ती जीवन धन्य धन्य। ल सानुकार दिनुहोस्, आजलाई धेरै भयो कि क्या, फेरि तपाईहरुलाई चाहिँ दिनभरि फेरि चाहिँ कविताको मुडमा भएर फेरि घरमा काम साम छुट्टिएला फेरि, हैन? यो कविताहरू चाहिँ तपाईहरुलाई मैले चाहिँ दिएको भनिदिएको, इन्स्टाग्राम पनि छ, त्यो इन्स्टाग्राममा चाहिँ भिक्षु उर्मिलो भनेर तपाईले चाहिँ त्यहाँ चाहिँ फलो गर्नुभयो भने त इन्स्टाग्राममा मेरो चाहिँ पुरै त्यो कविता बाहेक अरू कुनै पनि पोस्टै हुँदैन त्यसमा। त्यही भएर तपाईले त्यो चाहिँ कविताहरू हेर्ने हो भने इन्स्टाग्राम होइन भिक्षु उर्मिलोकोमा जानुस् न, त्यहाँ त सबै कविताहरू छन्। ल आज चाहिँ अब 1 घण्टा भन्दा यत्रो कविताहरू भनिसके, कवि सम्मेलन जस्तो भइसक्यो या हैन? तै पनि कवि सम्मेलन गरेको पनि होइन है, यसो चाहिँ आजको दिन चाहिँ फ्रेस गरौँ हैन? अब धेरै कथाहरू पनि भने, यसमा पनि कथा भन्दा पनि कम त छैन नि होला नि हैन? किन त भन्दाखेरि यो शब्दहरू जति पनि छन् यो भगवान बुद्धकै देशनामा आधारित रहेर यो शब्दहरू मैले माला जस्तो उनेको मात्र हो के, वास्तवमा यो सबै शब्दहरू चाहिँ भगवान बुद्धकै हो। ती भगवान बुद्धको त्यो छरेर बसेका शब्दहरूलाई मैले एउटै त्यो विषयवस्तुहरूमाथि चाहिँ माला उने जस्तो उनेको मात्रै हो हैन? अब नेवारीहरू पनि तन्नै छ, नेवारहरू सुनाएर भने फेरि चाहिँ हाम्रो नेपाली भाषा मात्र बोल्नेहरूलाई फेरि ल भन्दैले आज हामीलाई चाहिँ ठुलै हानि गर्न आउनु भयो भन्लान् भनेर चाहिँ मैले नेपाली मात्रै सुनाएँ। अझै नेवारी भाषा त साह्रै मिठो हो, राम्रो के हैन? अब जे होस् आजको चाहिँ हामी चाहिँ कविता देशना है, कविताको विषयमा हामीले देशना पनि गरेँ, केही कविताहरू वाचन पनि गरेँ। त्यो कविताले खास के भन्न खोजेको भन्ने विषयलाई मैले चाहिँ अलिकति देशनाको पारामा अब तपाईहरुसँग कविता देशना गरेर धेरै लामोसम्म बस्ने त मन थियो, तर आजलाई चाहिँ अब यो धेरै समय गइसकेको कारणले गर्दाखेरि आज चाहिँ बिदा हुनु पर्ला। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद छ र तपाईहरुलाई चाहिँ एउटा चाहिँ काम दिन्छु है म। त्यो कविताहरु मध्येमा सबभन्दा राम्रो चाहिँ कुन चाहिँ होला है? तपाईले चाहिँ छुटाउन सक्नु त्यसले चाहिँ निर्णय गर्न सक्नु भयो भने चाहिँ एकचोटी गरेर ल्याउनुस् न, कुन चाहिँ धेरै राम्रो छ, मलाई पनि थाहा छैन कि। त्यही भएर चाहिँ यसो तपाईहरुले भनिदिएको भए यसरी मूल्याङ्कन गर्न सकेला कि जस्तो लागेर मैले तपाईहरुलाई जिम्मा दिएको है। सक्नुहुन्छ भने गर्नुस् है।
र अन्तमा उपासक उपासिकाहरूलाई एउटा जानकारी पनि गराउँ कि है, हाम्रो चाहिँ तपाईहरुले चाहिँ अब लकडाउनको यो समयमा तपाईहरुले चाहिँ बेलुका हाम्रो बोडी ज्ञान भन्तेको चाहिँ ध्यानको 7:30 देखि आइरहेको छ, पाली क्लास 6:06 देखि आइरहेको छ फेसबुकमा हैन। त्यसमा पनि तपाईहरु चाहिँ जोड्नु होला र चाहिँ सहभागी भएर चाहिँ यस्तो अवसरलाई चाहिँ नछुटाउनु होला हैन। त्यस्तै गरी चाहिँ अब परिधि क्लासको चाहिँ बोडी टेलिभिजनबाट चाहिँ तपाईहरुको लागि भनेरै त्यो चाहिँ प्रसारण भइरहेको छ। र त्यो बोडी टेलिभिजनको प्रसारणमा तपाईहरुले चाहिँ अब प्रायोजक पनि बनेर तपाईहरुले चाहिँ हैन आर्थिक सहयोग गरेर प्रायोजक बनेर पनि त्यो परिधि क्लासलाई चाहिँ निरन्तरता दिनको निमित्त सहयोग गर्न सक्नुहुन्छ हैन। तपाईहरुलाई चाहिँ उपयुक्त लाग्ने किसिमले तपाईहरुले धर्मका कुरा कर्मका कुराहरू गर्नुपर्छ भनेर कविताले त्यसरी चाहिँ मजाले भनिरहेको छ हैन। ती कविताहरूले भने जस्तो त्यसरी चाहिँ धर्म कर्मको बाटोमा तपाईहरु चाहिँ हिड्न सकोस् हैन भनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ आज आशिका गरे है त पुण्यानुमोदनसँगै। सबैको जीवनमा म त सबभन्दा पहिला के भन्छु त भन्दाखेरि निर्वाण प्राप्त गर्ने भन्नुहुन्छ। निर्वाण प्राप्त गर्नु अगाडि तपाई पहिला मान्छे भन्नुस् के मान्छे मात्रै प्राप्त गर्न सक्ने हो नि त्यो ठाउँमा त। मान्छे नबनिकन निर्वाण भन्दैमा जान सकिन्छ। पहिला बन्नु पर्यो नि, मान्छे बन्नु पर्यो के हामी पहिला हैन। त्यसपछि मार्गफल निर्वाण प्राप्त गर्ने। मार्गफल निर्वाणको सबभन्दा कान्छो हो भनौं न स्वतापन्न त यो जीवनमा लिएर जाने हो। त्यो नलिकन गयो भने तपाई साच्चैकै गरिब हुनुहुन्छ कि। धनको कमी भएर म गरिब भन्दैन कि, मनको कमी हुने मान्छेलाई गरिब भन्छु कि म। हामीले चाहिँ धनको तुलनामा गरिब धनी भनेर छुट्याएका हुन्छौं, तर मलाई त मनको कम हुने मान्छे गरिब हो कि। त्यस्ता मान्छेहरू त यो जन्मपछि जाँदाखेरि त यति गरिब हुन्छ उनीहरू। त्यसैले चाहिँ धनी भएर जानुपर्छ भनेको माने यो भौतिक सम्पत्ति भन्न खोजे हैन, पुण्य रूपी सम्पत्तिलाई मात्रै म कमाउने मान्छेलाई म धनी भन्छु के। त्यसैले चाहिँ श्रोतापन्न सक्रियतागामी अनागामी अरहन्त फल हैन प्राप्त गरेर जानु भनेको त साच्चै महान सम्पत्ति प्राप्त हुनु हो नि। त्यसमध्येमा तपाईले यो जन्ममा श्रोतापन्न फल चाहिँ मजाले प्राप्त गरेर लाने, मजाले बिना श्रोतापन्न यो जिन्दगीबाट नजाने। जसरी हुन्छ अभ्यास गरेर प्रयास गरेर दानशील भावनाले कुशल कर्म गरेर अखेर त श्रोतापन्न त लिएरै जाने, हामीले लिएरै जाने, नलिको त नजाने है। नत्र भने त्याग पर्छ तपाई। यो जिन्दगी यस्तो दुर्लभ जीवन प्राप्त भएको त्याग पर्छ। र सबैले चाहिँ मार्गफल निर्वाण धर्मसम्म पनि प्राप्त गर्नको लागि आजको यो कविता देशना तपाईहरुको लागि आधार बनोस् भनेर चाहिँ कामना गर्दै अन्तिममा पुण्यानुमोदन गरौँ आज। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मंगलम्। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।